च्याटिङ चाहिँ खासै हेर्न भ्याउँदिनँ, हेर्न त हेर्छु कि, तर च्याटिङमा नभए भने तिमीलाई चाहिँ सबैले फाइदा हुने कुरा छ भने चाहिँ म्यासेज के अरे बोल्नै मिल्छ है त। ल यस्तो गर्ने, के गर्ने भन्दाखेरि पहिला छ नि होइन, म एक मिनट चाहिँ लाइक फर सिएम फाइभको लागि के चाहिँ हो पढ्न लागेको भन्ने कुरा चाहिँ भन्छु होइन, अनि त्यहाँपछि हामी त्यही कन्टिन्यू गर्छौँ। र अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि प्रेजेन्टेसन ओके, म क्वेसन पनि गराउँदिनँ। मैले भनेको मतलब यस्तो है त, तिमीहरूलाई के भन्न खोजेको भन्दा, ल माइक्रोफोन अफ गर पहिला अनि फेरि सबलाई म्युट गर्नुपर्ने हुन्छ। र मैले भनेको मतलब यो जुन छ नि होइन, मैले पहिले बन्द गर त बाबु, मैले तिमीहरूलाई एनाटोमी दुइटालाई पढाएर सकेको है, एनाटोमी होइन, सेकेन्डमा चाहिँ मैले पढाएको भनेको नपढाए पनि जस्ट इम्ब्रायोलोजी पढाउनु पर्थ्यो, इम्ब्रायोलोजी एउटा सेक्सनलाई सक्यो, एउटालाई बाँकी छ होइन, यो इम्ब्रायोलोजी बाँकी छ भनेपछि यो चाहिँ हामी त्यहीँबाट कन्टिन्यू गर्छौँ। मैले ओहो बाबु, माइक्रोफोनलाई अन गरेर खोक्न त नखोक न अब मान्छेहरू, त्यही त खोक्ने माइक्रोफोन लगाएर अहिलेसम्म 3 महिना अनलाइन क्लास लिएपछि केही त थाहा हुनुपर्ने हो। यस्तो थिएन त पहिला, मेबी राखिदिन्छु अर्को चाहिँ ओके। ल मैले भनेको मतलब अब यस्तो गर्ने, मैले नेममा कुरा गर्छु अनि एक दिन चाहिँ लाइक हुन्छ नि क्लास कम्बाइन गर्ने, लास्टमा एकजना एउटा ग्रुप चाहिँ लिभ गर्छ अनि बाँकी रहेको जो जसको छुट्याएको छ त्यसलाई इम्ब्रायोलोजी चाहिँ कन्टिन्यू गरिन्छ होइन, मेबी अब जहिले गरिनु भयो भोलिकै क्लासमा गरिनु भयो जहिले गरिनु भयो। त्यहाँपछि अब इम्ब्रायोलोजी पछि मैले मर्फोलोजी पढाउँथेँ हेर होइन, मर्फोलोजी पढाउँथेँ। अब यो मर्फोलोजीमा चाहिँ तिमीहरूलाई थाहा छ नि होइन, मर्फोलोजिकल्ली यो एन्जियोस्पर्म प्लान्टको पार्ट भनेको दुइटा हुन्छ क्या, मर्फोलोजीको कुरा गर्दैछु अहिले, एउटा सुट र अर्को के त रुट हो होइन। जब यो हाम्रो एनाटोमीबाट चाहिँ धेरै पढिन्थ्यो, जम्मा 1 मार्क्सको क्वेसन आउँथ्यो है, र यो इम्ब्रायोलोजीबाट चाहिँ 3 मार्क्सको क्वेसन आउँछ, मर्फोलोजीबाट चाहिँ 2 to 3, र यो पछि मैले ट्याक्सोनोमी भन्ने टपिक्स पनि बाँकी छ तिमीहरूको, ट्याक्सोनोमी पढाउँछु है, र यो ट्याक्सोनोमीबाट चाहिँ तिम्रो कति आउँछ 1 मार्क्स क्वेसन आउँछ कि। सो मैले अहिलेसम्म तिमीहरूलाई दिन सक्ने भनेको ओके, फेरि को आयो फेरि अर्को, यस्तो थिएन त तिमीहरू पहिला सब सिएम वान कानको छ, त्यही त सिएम वान पनि ठिकै थिए पहिला त, सबैले कहाँ राख्छ है, अनि रमाइलो हुन्न नि त क्लास। ल अब एकैछिन नबोला है, जो बोल्छ त्यसलाई म वेटिङ रुममा राखिदिन्छु जस्तो मदन जस्तो गरी। विशाल म्युट गर्न भाइ, ल विशाल कता, विशाल ल ल सुन न, यो जुन भन्छु मैले तिमीलाई होइन 4 मार्क्सको भयो, 7-8 मार्क्सको चाहिँ मैले पढाउँदैछु होइन तिमीलाई टोटल, र यो 8 मार्क्समा चाहिँ मैले एनाटोमी सकेँ, इम्ब्रायोलोजी पनि एउटालाई सकेँ, एउटालाई म भोलिकै क्लासमा म तिमीहरूलाई चाहिँ लास्टमा हुन्छ नि जो जसको भएको छैन तिमीहरू बस, अरू बाँकी रहेको चाहिँ लिभ गरेर भन्छु, दुइटा क्लास कन्टिन्यू गरेर त्यो गरौँला होइन। त्यहाँपछि यो जुन हाम्रो मर्फोलोजी छ, मर्फोलोजीमा चाहिँ जम्मा 2 to 3 मार्क्सको क्वेसन सोध्छ, तर एकदम लामो टपिक छ मर्फोलोजी है त। र अब यो मर्फोलोजीमा हामीले के गर्छौँ भन्दाखेरि रुट पढ्यौँ होइन, एउटा सेक्सनलाई पढाएको, सिएमवानलाई पढाएको, सिएमफाइभलाई चाहिँ नपढाएको भयो भनेपछि यो रुट पनि म त्यस्तै गर्छु। रुट भनेको जस्तो 1 आवरमा सकिन्छ, इम्पोर्टेन्ट पनि छैन है, म्याक्सिमम् 10 to 12 पोइन्ट, 10 to 12 पोइन्ट पायो भने मजाले पुग्छ। अब पहिला हामीसँग टाइम धेरै हुन्थ्यो अनि मैले धेरै पढाउँथेँ, अब पढाउनु त त्यति नै चाहिने कुराहरू सबै पढाउँछु, तर पहिला जति टाइम स्पेन्ड चाहिँ हामी गर्दैनौँ है त। त्यहाँपछि अब यो जुन सुट छ नि, सुटमा चाहिँ कमन भनेको के हो त भन्दाखेरि यो स्टेम भएर, र अब यो स्टेमबाट 1 मार्क्सको क्वेसन आउनु नि सक्छ नआउनु नि सक्छ बाबु, जस्तै रुटबाट 1 मार्क्स आउनु नि सक्छ नआउनु नि सक्छ, स्टेमबाट नै आउनु सक्छ नआउनु नि सक्छ, लिफ पढाउँछु लिफबाट नै नट स्योर, तर यो जुन फ्लावर छ फ्लावरबाट 100% 1 मार्क्स क्वेसन आउँछ है, फ्लावरबाट 1 फ्लावरबाट आउँछ,
फ्लावर पछि हामी के गर्छौं फ्रुट भन्ने पढ्छौं सो नट श्योर वान आउने नि सक्छ नआउने नि सक्छ हेर त्यसपछि सिड भनेर मैले इम्ब्रायोलोजीमा पढाउँछु नभए यता पनि पढाइदिउँ ल यो पनि हाम्रो के भएछ नट श्योर है त भनेपछि अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि फ्लावर चाहिँ छोड्ने हुँदैन हुन त कुनै पनि छोड्नु हुँदैन त्यही भएर अब तिमीले आफै पढ्दाखेरि एकदमै धेरै हुन्छ क्या मर्फोलोजी चाहिँ नेमको बुकमा 108 पेज जति छ मर्फोलोजीको लागि मात्रै तर मैले अब पढाउँछु पढाएर जुन हाम्रो नेमको ओभरबुक छ नि त्यसलाई फलो गऱ्यो भने म्याक्सिमम 20-25 पेजमा चाहिँ मोर देन इनफ हुन्छ है त यो पनि धेरै हो क्या मर्फोलोजीमा हामीले फ्रुट फ्लावर्स एकदम राम्रोसँग पढ्नुपर्छ फ्रुटहरू यति धेरै छ बुकमा तर फ्रुटमा पनि एकदमै थोरै कन्टेन्टहरू पढ्नुपर्छ तर बुझेर फेरि है भनेपछि अब तिमीहरूले चाहिँ टोटल्ली के गर्छौ मलाई फलो गर्छौ र अब मैले के भने रुट र यो इम्ब्रायोलोजी चाहिँ हामी के गर्छौँ CM5 चाहिँ म कन्टिन्यू गर्छु होइन एभ्री डे लाइक हाम्रो 11 चाहिँ क्लास हुन्छ होइन म सबै भ्याउँछु अब किन भन्दाखेरि आइएम ब्याक टु इजिप्ट होइन म इजिप्टमा छु भनेपछि मैले नेममा फिजिकल क्लास त लिन्न अब भनेपछि अनलाइन मात्रै पढाउनु भने चाहिँ रेगुलर क्लास हुन्छ तिम्रो अनि यो पढाउँदाखेरि यो CM5 चाहिँ मैले के गर्छु एभ्री डे 11-12 जुन ग्याप हुन्छ नि त्यसमा यो इम्ब्रायोलोजीको दुईवटा जति लेक्चर बाँकी होला अनि रुटको एउटा भनेपछि लाइक 2-3 डेजमा यो चाहिँ कभर गर्छु अनि बाँकी भयो भने चाहिँ आजको क्लासमा हामी के गर्छौँ स्टेमबाट चाहिँ कमन दुइटालाई मिल्ने गरी स्टेम कन्टिन्यू गर्छौँ है त ओके भनेपछि मर्फोलोजी पढाइराख्नु भएको छ सरले भन्ने सोच्नु पर्यो अनि हामीले के गर्छौँ स्टेम भनेर पढ्छौँ र अब यो जुन मर्फोलोजी अफ एन्जियोस्पर्म छ तिमीहरूको ओभरबुकमा चाहिँ पेज नम्बर 62 स्टार्ट हुन्छ है त पार्ट 1 तिमीहरूको ओभरबुक छ भने मसँग छैन मैले ल्याउन बिर्सेछु पार्ट 1 पेज नम्बर 62 चाहिँ रुट भन्ने टपिक छ त्यहाँबाट कन्टिन्यू हुन्छ मर्फोलोजी त्यही पार्ट 1 अगाडि राख्ने त्यहाँ चाहिँ म पढाउँछु तिमीहरू लेख्दै जाने है मैले त्यहाँ चाहिँ भर भन्छ भर त्यहाँ चाहिँ अन्डरलाइन गर भन्छ गर अनि त्यही ओभरबुकलाई चाहिँ नोट बनाऊ किन मेन बुक पढ्यो भने धेरै हुन्छ कि मर्फोलोजीलाई तर जुन हाम्रो ओभरबुक छ त्यो मोर देन इनफ छ अहिलेको लागि भन्छ ओभरबुक भर्ने अनि त्यहाँपछि केही कुराहरू एड गर्नु छ भने म त्यसैमा एड गराउँछु सो लेट्स स्टार्ट फ्रम के द मर्फोलोजी अफ द स्टेम है भनेपछि पेज नम्बर 62 पार्ट 1 नेमले जुन सानो किताब दिएको हुन्छ नि तिमीहरूले त्यसको पार्ट 1 सुरु गर्नुपर्छ है त र अब यो पछि स्टेम कता गयो ओके ल अब हो यो त नहेर है फेरि सरले त एकैछिन लगाइराख्नु भन्नु होला यो चाहिँ हामी नहेर मलाई एकछिन होइन पछि पढ्ने बेलामा हेर्नुपर्छ र अब हामीले के गरौँ स्टेमबाट चाहिँ पढ्न सुरु गरिदिउँ है त ओके ल सबैजना ज्ञानी भएर बस्छ अनि हामी मर्फोलोजी अफ स्टेमबाट पढ्न सुरु गर्ने र अब स्टेममा पनि मैले जे जे पढाउँछु त्यो चाहिँ पढ होइन बाँकी रहेको कुरा चाहिँ त्यस्तो इम्पोर्टेन्ट छ भने म आफै लेखाउँछु टेन्सन लिनु पर्दैन र अब सबसे पहिला चाहिँ तिमीले हेर त मर्फोलोजिकल क्यारेक्टर अफ के भन्छ स्टेम भन्छ क्या र अब यो स्टेम हुनको लागि मर्फोलोजी भनेको स्टडी अफ एक्सटर्नल स्ट्रक्चर हो तिमीहरूले जे देख्छौ त्यो नै हाम्रो लागि के हो त डेफिनेसन हो रुट चाहिँ भन्छन् खगेन्द्र ओके खगेन्द्र भाइ रुट चाहिँ म पढाउँछु के अरे CM5 त्यो भोलिको क्लासमा 11-12 पहिला त नेममा कुरा गर्नुपर्छ अनि 11-12 चाहिँ जसको छुटेको छ त्यसलाई चाहिँ 2-3 क्लास एक्स्ट्रा लिएर अनि चाहिँ सघाउने रुट र एम्ब्रायोलो चाहिँ ल अब स्टेम र रुटको कुनै रिलेसनै छैन त्यही भएर तिमीलाई केही पनि फरक पर्दैन है मैले के भनेको थिएँ पार्ट 1 तिमीहरूको जुन पार्ट 1 छ ओभरबुकको पार्ट 1 पेज नम्बर 62 रुट छ त्योभन्दा पछिको मलाई खासै पेज नम्बरहरू याद छैन तर सिक्वेन्सली छ त्यहाँ चाहिँ स्टेममा जाऊ तिमीहरू त्यहाँ चाहिँ स्टेममा जाऊ अनि अहिले हामी पढाइको कुरा गर्छौँ अनि लास्टमा क्लास सकेपछि तिमीहरूले हुन्छ नि लाइक तिमीहरूको केही गुन्जाइसहरू छ भने लाइक के पढ्ने क्वेसनहरू कसरी गर्ने कति गर्ने नेमको ओभरबुक र भर्सेस नेमको मोडेलमा के फरक छ त्यो सबै म भन्छु है त हजुर ओभरबुक चाहिँ अहिलेको लागि ओभरबुक फलो गर न र भएपछि तिमीहरूलाई मैले के भने त्यो मर्फोलोजी भनेको स्टडी अफ एक्सटर्नल स्ट्रक्चर हो नि त होइन त्यही भएर तिमीहरूले के याद गर्नुपर्छ भन्दाखेरि मर्फोलोजिकल क्यारेक्टर अफ स्टेम भनेको मतलब हामीले हेर्दाखेरि स्टेमलाई चाहिँ कसरी छुट्याउन सकिन्छ भन्ने छ भने तिमीहरूले हेर त यो जुन प्लान्ट छ नि त्यो प्लान्टमा कुनै पनि पार्टहरू आउँछ भने त्यो केबाट आउँछ नोडबाट आउँछ क्या सो जस्तै फर एक्जाम्पल यो लिफहरू आयो भने कहाँबाट आएको नोडबाट आएको है त सरी यो जुन लिफहरू छ त्यो कहाँबाट आउँदो रहेछ नोडबाट सो यो जुन पार्ट छ त्यो भनेको के हो त नोड भनेको यो भयो त्यसरी हेर त यो पनि के भयो त नोड भयो भनेको मतलब प्लान्टमा चाहिँ कुनै पनि पार्टहरू आउनु छ लाइक लिफहरू फ्लावरहरू बर्डहरू आउँछ भने जहिले पनि कहाँबाट आउँछ नोडबाट के जब यो नोड भयो यो पनि नोड भयो भने बिचमा चाहिँ जुन रिजन छ त्यसलाई चाहिँ हामी के भन्छौँ इन्टरनोड भनेको यो भयो है अब तिमीहरूले
मलाई क्वेशन सोध्न सक्छौ, जस्तै अब नोटबाट किन आउँछ त नि भन्यो भने, जब मैले प्लान्ट एनाटोमी पढाएको थिएँ, त्यो प्लान्ट एनाटोमी पढ्दाखेरि तिमीहरूलाई मैले के भने, त्यो इन्टर क्यालरी मेरिस्टेम इज प्रेजेन्ट अन द नोड भनेको थिएँ हेर। अब यो एनाटोमीले चाहिँ के भन्छ, काटेर हेर्छ, त्यही भएर यो मेरिस्टेमेटिक टिस्यू भन्छ के, होइन एनाटोमीमा चाहिँ डिभाइडिङ सेलहरूलाई हामी के भन्छ, मेरिस्टेम। जब कुनै पनि प्लान्टको स्ट्रक्चरहरू बाहिर आउनुको लागि के हुनुपर्छ, सेल डिभिजन हुनुपर्छ हेर। भनेपछि यहाँनिर चाहिँ एनाटोमिकली भन्नुपर्दाखेरि यहाँ चाहिँ के हुन्छ, इन्टरक्यालर मेरिस्टेम, तर अहिले हामीले पढेको जुन ब्रान्च छ त्यो भनेको मर्फोलोजी हो। र यो मर्फोलोजिकल्ली भन्नुपर्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ, नोड भनेको यो हो के, र यो पनि के भयो नोड, बिचको रिजन इज के भयो इन्टर नोड। सो यदि नोड र इन्टर नोड छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, स्टेम भनेको त्यो हो है। सो इम्पोर्टेन्ट क्यारेक्टर अफ स्टेम भनेको प्रेजेन्स अफ नोड एन्ड के इन्टर नोड। तिमीहरूलाई जहिले पनि क्वेसन सोद्धाखेरि किन स्टेम भयो भन्ने क्वेसन आउँछ, एउटै एन्सर हुन्छ, ड्यु टु प्रेजेन्स अफ के हो त, नोड एन्ड इन्टर नोड है त। जस्तै आलु किन स्टेम भयो, ड्यु टु प्रेजेन्स अफ नोड एन्ड इन्टर नोड, होइन। स्विट पोटाटो किन रुट भयो, ड्यु टु एब्सेन्स अफ नोड एन्ड इन्टर नोड। सुगर क्यान किन स्टेम, प्रेजेन्स अफ नोड एन्ड इन्टर नोड। जिन्जर किन स्टेम, ड्यु टु प्रेजेन्स अफ नोड एन्ड इन्टर नोड भनेर थाहा पाउनुपर्छ है त। जब यो नोड र इन्टर नोड भनेको कतिपय प्लान्टमा चाहिँ डिस्टिङली देखिन्छ के, जस्तै यो सुगर क्यान हो भने सुगर क्यानमा यो नोड भयो, यो पनि के भयो नोड, र बिचको रिजन के भयो इन्टर नोड। सो कतिपय प्लान्टमा चाहिँ नोड र इन्टर नोड डिस्टिङली देखिन्छ भने, कतिपय प्लान्टमा चाहिँ एकदमै रिड्युस भएर बसा हुन्छ है त। जस्तै फर एक्जाम्पल तिमीहरूको घरमा यो के हो त, प्याजको स्टेम हो के। फेरि सर हजुरलाई ठिक त छ नि, यस्तो नि स्टेम हुन्छ र भन्यो होला, म एकदमै ठिक छु हेर, तिमीहरू पनि ठिक छौ भन्ने सोचिरहेको छु। सब यो प्याजमा चाहिँ यो स्टेम हो भने प्याजमा यसरी के हुन्छ, रुटहरू आउँछ तल, र यो प्याजमा चाहिँ यो माथितिर यसरी के आउँछ, लिफहरू आउँछ हेर, होइन। प्याजमा चाहिँ यो हामीले जुन खाने पार्ट छ नि त्यो भनेको लिफ हो है, यो पनि लिफ हो, यो पनि लिफ हो, यो पनि लिफ, यो पनि लिफ, यो पनि लिफ। र मैले के भनेको थिएँ, जहिले पनि लिफ आउनको लागि नोडहरू चाहिन्छ भनेको पछि, यो प्याजमा चाहिँ हरेक लिफ आउनको लागि देयर इज के हुनु पऱ्यो, नोड र इन्टर नोड हुनु पऱ्यो हेर। भनेपछि प्याजमा चाहिँ यो नोड एन्ड इन्टर नोड त छ, तर यो भनेको चाहिँ एकदमै कन्डेन्स अथवा रिड्युस छ के, तर आखिर छ नि होइन र छ। सो अब एउटा इम्पोर्टेन्ट क्यारेक्टर अफ स्टेम भनेको प्रेजेन्स अफ नोड एन्ड इन्टर नोड भनेर थाहा पाउनुपर्छ है त। मैले जुन जुन टर्महरू युज गर्छु त्यो टर्महरू चाहिँ तिमीहरू पढ्दै जान्छौ, अनि जुन टर्म चाहिँ मैले भन्छु त्यो मात्रै के गर्ने, बुकमा चाहिँ टिक लाउने है त। नेमको ओभरबुक छ भने त बेस्ट भइहाल्यो, छैन भने नेमको मोडेलमा पनि त्यही त्यही मात्रै पोइन्ट पढ, अरू केही पनि गर्नु पर्दैन। सो इम्पोर्टेन्ट मर्फोलोजिकल क्यारेक्टर अफ स्टेम इज प्रेजेन्स अफ के नोड एन्ड इन्टर नोड भनेर थाहा पाउनु पर्यो। ओके, र आफ्टर दिस अब हेर त, तिमीहरूलाई सजिलो गराउनको लागि मैले स्टेमलाई चाहिँ तिनवटा टाइपमा डिभाइड गरेको छु है। जब यो स्टेम चाहिँ मोस्ट कमन स्टेमहरू केमा हुन्छ, हावामा, त्यसलाई चाहिँ हामी के भन्छौँ, एरियल स्टेम। कहिलेकाहीँ स्टेमहरू जमिनमा नै हुन्छ भने त्यसलाई चाहिँ के भन्नु पऱ्यो, अन्डरग्राउन्ड स्टेम। जस्तै फर एक्जाम्पल आलु, पिँडालु, लसुन, प्याज, जिन्जर, टर्मरिक भन्ने केमा पर्नु पऱ्यो त, अन्डरग्राउन्ड स्टेम है। अब तिमीहरूले मलाई भने त, तिमीहरूलाई दुबो चाहियो भने रुखमा चढेर दुबो टिप्ने कि माटो खनेर दुबो झिक्ने, के होला नानी बाबु, तिमीहरूलाई दुबो चाहियो अरे। भनेपछि तिमीहरूले चाहिँ रुखमा चढेर दुबो टिप्ने कि माटो खनेर दुबो झिक्ने, किन भन्दा रुखमा हुन्छ न त दुबो माटो मुनि हेर। सबैको मतलब चाहिँ केही क्याटेगोरीको स्टेमहरू जहिले पनि के हुन्छ, ग्राउन्डको सर्फेसमा हुन्छ है त। सर्फेस भनेको सब भनेको हाफ, एरियल भनेको के भन्दा हावामा के। सो केही क्याटेगोरीको स्टेम भनेको जस्ट ग्राउन्डको सर्फेसमा हुन्छ भने त्यसलाई चाहिँ के भन्नु पर्यो, सब एरियल स्टेम भन्नु पर्यो है त। जस्तै फर एक्जाम्पल तिमीहरूले नेपालीमा पतिना भन्ने सुने होला है, अथवा नेपाली के को बर्थडे हो, पहिला माइक्रोफोन अफ गरे, हावाहरू यता एकछिन, पहिला यस्तो थिएनौ तिमीहरू, पुरै बिग्रेछौ नि त दुई महिनामा त, होइन। पहिला कस्तो ज्ञानी थिए, क्लासमा कोही बोल्थेनन् अनि रमाइलो हुन्थ्यो, ल अब सुन। सब मैले भनेको नेपालीमा पतिना भन्ने सुने होइन, भने हिन्दीमा चाहिँ पुदिना भन्ने सुने होला, कोही कोहीले सर म त इङ्ग्लिस मात्रै बोल्छु भनेर मिन्ट सुने होला, र कोही कोही त यति पढन्दास होला नि के, बोट्नी मात्रै थाहा होला, मेन थाहा भन्ने थाहा होला। यो एउटै प्लान्टको नाम हो है त। तिमीहरूले घरमा जुन अचार खान्छौ नि, चटनी बनाउँछ, त्यो भनेको पतिना थाहा छ तिमीहरूलाई, होइन। मिन्ट त एउटै त हो नि, मिना भएपछि क्या मिन्ट हो है। भनेपछि यो जुन प्लान्ट छ नि, यो पनि के हो त, सबेरल प्लान्ट हो है, सबेरल स्टेम हो। जस्तै तिमीहरूले अग्जालिस भन्ने सुनेको छौ, नेपालीमा चरी अमिलो भन्छ है त,
नट चरी जेलाईमा चरी अमिलो भन्दैछु मैले त्यो पनि हाम्रो के हो त सबेरल स्टेममा पर्छ है सब यो पनि पढ्छौँ हामी भन्छौँ यो तिनवटा क्याटेगोरीमा पढ्ने जब यो एरियल स्टेममा पनि केही स्टेमलाई चाहिँ हावामा जानको लागि दे डोन्ट निड दि सपोर्ट तिनीहरूमा चाहिँ हामीले जुन एनाटोमी पढेको थियौँ नि एनाटोमीमा स्क्लेरेन्काइमाहरू एकदम राम्रो डेभलप हुन्छ त्यसले गर्दाखेरि तिनीहरू इरेक्ट अर अपराइट पोजिसनमा हुन्छन् क्या तिनीहरूमा सेकेन्डरी ग्रोथ राम्रो हुन्छ त्यसले गर्दाखेरि यिनीहरू चाहिँ मेकानिकली स्टेबल हुन्छन् होइन अब एनाटोमी पढिसक्यो नि त त्यही भएर मैले यो टर्महरू युज गरेको नत्र मर्फोलोजी मेरो टर्म पनि चाहिँदैन है त भनेपछि अब त्यो इरेक्ट अर अपराइट एरियल स्टेम भयो र अब केही स्टेमलाई चाहिँ हावामा जानको लागि सपोर्ट चाहिन्छ भने के भयो त विक भयो क्या जस्तै फर एक्जाम्पल तिमीलाई थाहा छ सिमीको प्लान्ट मनी प्लान्ट भयो होइन सिमीको प्लान्टहरू भयो अनि त्यसै गरी तिमीलाई अङ्गुर ग्रेप्सहरू देखाएको छ फर्सी कुकुम्बरहरू देखाएको छ भने तिनीहरूलाई चाहिँ हावामा जाँदा सपोर्ट चाहिन्छ भने त्यो चाहिँ के भयो त विक एरियल स्टेम र अब याद गरेर चाहिँ कुनै दिन छ नि होइन मैले यसरी तिमीहरूलाई हाम्रो सिएम वानलाई चाहिँ यसरी के बनाएको थिएँ ऱ्याडिस बनाएको थिएँ अझै राम्रो भएन मैले यसरी के बनाएको ऱ्याडिस बनाएको होइन र यो सिएम फाइभले सरी वानले मलाई क्यारोट भनेर धन्दै मारेको थियो त्यो दिन भन्छ यो के बनाएको थिएँ मैले ऱ्याडिस बनाएको थिएँ र यो ऱ्याडिस थियो भने यो ऱ्याडिसमा चाहिँ यो रुट हो के म पढाउँछु नि सिएम फाइभलाई पनि यो रुट हो ऱ्याडिसमा चाहिँ यो माथिको लिफ हो र यसलाई चाहिँ हामी के भन्छौँ बोटनीमा रेडिकल लिफ भनेको यो हो है त र अब यो रेडिकल लिफ हो भने तिमीहरूलाई चाहिँ मैले इम्ब्रायोलोजी पढाउँदाखेरि आरएडिआइसिआले रेडिकल भन्ने सुनाएको थिएँ यो लास्टमा ईवाला रेडिकल भनेको हामी केमा पार्ट पढेको इम्ब्रोइको पार्ट भनेर पढ्ने हो क्या लास्टमा ई भएको इज इम्ब्रोइको पार्टवाला रेडिकल लास्टमा याल भएको इज के हो त लिफवाला रेडिकल अथवा नेपालीमा मुलाको साग भन्छौ भने बोट्नीमा चाहिँ के रहेछ रेडिकल लिफ रहेछ है त्यही भएर घरतिर चाहिँ कोहीलाई ओइ मुलाको साग गर्नु छ भने बोट्नीमा चाहिँ के भन्नुपर्छ ओइ रेडिकल लिफ भन्नु पर्यो होइन र अब यस्तो कुरा एक्जाममा आउँदैन त्यो सुरु सुरुमा इन्ट्रान्स प्रिपेरेसन गर्नेलाई चाहिँ लाग्ला है यस्तो स्पेलिङ पनि सोधिदिन्छ कि भन्ने हुन्छ त्यस्तो कहिले पनि हुँदैन इन्ट्रान्समा हेर तै पनि तिमीहरूले के भन्न खोजेको भन्दा मैले के भनेको थिएँ अघि जहिले पनि लिफ एराइज फ्रम द नोड सब यो मुलाको साग पात पनि यो नोडबाट आउनु पर्यो यहाँ तर यति धेरै लिफहरू हुन्छ कि मुलामा यो नोडहरू पनि एकदमै नजिक हुनुपर्छ क्या त्यही भएर यो चाहिँ नोड एन्ड इन्टरनोड छ त्यही भएर यो स्टेम हो तर साह्रै सानो छ रिड्युस हावामा छ एरियल नोड एन्ड इन्टरनोड छ त्यही भएर यो रिड्युस एरियल स्टेम भनेको यो भयो है तिमीहरूले जुन डिस्क हुन्छ नि ऱ्याडिस क्यारोटहरू खाँदाखेरि यहाँनिर एउटा डिस्क भेट्छौ क्या र त्यो डिस्कलाई चाहिँ तिमीहरूले जुन काटेर फाल्छौ त्यो भनेको स्टेम हो त्यो साह्रै सानो छ रिड्युस एरियल स्टेम यो कहिले पनि एक्जाममा पढ्नु पनि पर्दैन केही पनि गर्नु पर्दैन है त र अब मैले के भने मर्फोलोजी अब एक्जाम नजिक आइसक्यो तिमीहरूलाई आफै पढ्दाखेरि कहाँ पढ्ने के पढ्ने केही थाहा हुँदैन त्यही भएर एटलिस्ट मर्फोलोजीमा चाहिँ मलाई पढाएअनुसार पढ तिमीहरू होइन पढ त्यो थोरै पढ्यो भने मजाले पुग्छ क्या त्यस्तो धेरै चाहिँदैन एरियल स्टेममा चाहिँ म्याक्सिमम हामीले के गर्छौँ तिनवटा यसबाट होइन तिनवटा पोइन्ट यसबाट चारवटा भनेपछि सेभेनवटा पोइन्टहरू यसमा पढ्छौँ त्यहाँपछि तिमीहरूको अन्डरग्राउन्ड स्टेममा जस्ट फोरवटा पोइन्ट होइन भने मतलब फोरवटा टाइप फोरवटा इक्जाम्पल सक्यो र सबेरल स्टेममा चाहिँ फोरवटा पढ्छौँ हामी र यो पछि लास्टमा स्पेसलमा चाहिँ चारवटा पढाउँछौँ भने चाहिँ आठ कति भयो बाह्र भयो बाह्र सात 29 भनेपछि म्याक्सिमम भनेको 29-30 लाइनमा चाहिँ पोइन्टमा चाहिँ हामी के हुन्छ यो सक्नुपर्छ तर बुक पढ्यो भने चाहिँ कति चाहिँ आफै हेर है त र त्योभन्दा बाहिरबाट क्वेसन आउँदैन मैले भनिसकेको छु तिमीलाई किन मर्फोलोजी भनेको स्ट्रेट फरवर्ड छ नि त जहाँ पनि टाइप्सहरू पढ्नुपर्छ एक्जाम्पल पढिसक्यो अरू टपिक्स जस्तो तिम्रो कन्सेप्ट हुन्छ क्वेसनहरू घुमाउँछ भन्ने हुँदैन अब यहाँ त तिम्रो जे छ एक्जाम्पल त्यही नै पढ्ने हो हेर सो अब लेट्स स्टार्ट फ्रम के त एरियल स्टेमबाट है त र मलाई जहाँसम्म लाग्छ मैले हाम्रो सिएम वानलाई चाहिँ यति नै पढाएको थिएँ ओके होइन सिएम वानलाई यति यहीसम्म पढाएको ल अब चाहिँ हामी ओके दुइटालाई चाहिँ अब हामी यहीँबाट के गर्ने कन्टिन्यू गर्ने है त अब यो फर्स्टमा चाहिँ हाम्रो के रहेछ इरेक्ट अर अपराइट एरियल स्टेम भन्ने छ क्या अब यो स्टेममा चाहिँ सबभन्दा पहिला चाहिँ तिमीहरू मलाई भन त नेपालीमा छ नि होइन नौ तले घरको झाल्न ढोका भनेको के हो नि यो चाहिँ पहिला एक्जाममा सोधिसकेको क्वेसन हो फेरि सर हाम्रो सिलेबसमा गाउँ खाने कथा पनि छ र भनौँ ल त्यस्तो भन्न खोजे होइन मैले भन्न खोजेको यही कुरालाई चाहिँ हाम्रो बोटानिकल्ली सोधाएको थियो भनेको यो बाँस हेर तिमीलाई थाहा छ बाँस इज लङ्गेस्ट के त घाँस भन्ने सम्झिनु पर्छ है त टलेस्ट ग्रास भनेको ब्याम्बो हो नि त यो बाँसमा चाहिँ यो स्टेमहरू हेर्दाखेरि सानसानो पिसहरू जोडे जस्तो देखिन्छ क्या अब यो एउटा सानो पिस भयो त्यहाँपछि फेरि अर्को पिस ल्याएर जोडेको
फेरि अर्को पनि पीस ल्याएर जोडेको अर्को पनि पीस ल्याएर जोडे जस्तो देखिन्छ भनेपछि अब यो सानो सानो टुक्राहरू ल्याएर जोडे जस्तो देखिन्छ त्यही भएर मान्छेलाई के जस्तो लाग्छ घर जस्तो लाग्यो नि त होइन तिम्रो नौतले घर हो भने एकदम टल घर हो कि पहिला चाहिँ धरारा भनेको सबसे ठुलो थियो नि त त्यो नौतलाको थियो त्यही भएर मान्छेले त्योभन्दा ठुलो घरै हुन् जस्तो लाग्छ नि त होइन भनेपछि अब तिमीलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब यो स्टेम चाहिँ हेर्दाखेरि जोइन्टेड छ भने चाहिँ किन भन्ने क्वेसन सोद्धाखेरि मैले के भन्छु यसमा चाहिँ बाबु नानी नोड र इन्टरनोड डिस्टिङ्क्टली देखिन्छ क्या जस्तै अब यसमा चाहिँ यो के हो त नोड हो है त्यसै गरी यो पनि के हो त नोड हो र बिचको रिजन इज के भयो त इन्टरनोड भयो र अब यदि कुनै पनि स्टेममा चाहिँ नोड र इन्टरनोड डिस्टिङ्क्टली देखिन्छ भने त्यो हेर्दाखेरि कस्तो देखिन्छ जोइन्टेड देखिन्छ है त कस्तो हुनु पर्यो सानसानो पिसहरू ल्याएर जोडे जस्तो हुनु पर्यो र जुन जोइन गरे जस्तो टर्म छ त्यसलाई चाहिँ बायोलोजीमा के भन्छ कम भनेको त्यो है सानसानो टुक्राहरू मिलेर जोडिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ कम सो यो कम इज इम्पोर्टेन्ट क्यारेक्टर अफ फ्यामिली के हो त ग्रामिनी अथवा ग्रासेस सो तिमीहरूले मलाई भन्नु पर्यो सबसे पहिला चाहिँ तिमीहरूले मलाई भन त सबै ग्रासेस बिलोङ्स टु फ्यामिली के हो त ग्रामिनी कुन फ्यामिलीमा पर्नु पर्यो ग्रामिनीमा होइन अब यो ग्रामिनी भन्ने फ्यामिलीमा चाहिँ एउटा इम्पोर्टेन्ट मर्फोलोजिकल क्यारेक्टर जसले गर्दाखेरि यो मेम्बर 100% ग्रास हो भने तिमीलाई थाहा पाउँछ भने त्यसको के हो त स्टेममा के हुनु पर्यो कम हुनु पर्यो मिनिङ अफ कम भनेको के हुनु पर्यो जोइन्टेड हुनु पर्यो जोइन्टेड किन देखिन्छ भन्दाखेरि ड्यु टु प्रेजेन्स अफ डिस्टिङ्क्ट नोड एन्ड के इन्टरनोड भनेर थाहा पाउनुपर्छ है त अब तिमीहरूले हुन्छ नि अब कतिपय स्टुडेन्टलाई त यो ग्रासेस भन्छ पहिलेदेखि पढाएको छ ग्रासेस भनेर तर एक्ज्याक्टली ग्रासेस भनेको कुन कुन प्लान्ट भन्ने पनि थाहा हुँदैन त्यही भएर आजदेखि तिमीहरूलाई कुनै पनि स्टेम मैले दिएँ र तिमीहरूले हेर्दाखेरि नोड र इन्टरनोड डिस्टिङ्क्ट देखिएको छ भने तिमीहरूले चाहिँ यो घाँस हो भन्न सक्छौ क्या जस्तै उखु के भयो त अब ग्रासेस भयो मकै के भयो त ग्रासेस भयो होइन त्यस्तै गरी धान कोदो गहुँ ग्रासेस इभन तिमीहरूलाई दुबोको स्टेम हेर त्यहाँ पनि यस्तो नोड र इन्टरनोड डिस्टिङ्क्ट देखिन्छ भने दुबो पनि के भयो ग्रासेस भयो हेर अब यो जुन इन्टरनोड छ नि इट मे बी हलो अर इट मे बी सोलिड त्यो एक्जाममा चाहिँदैन तिमीलाई थाहा छ कहिलेकाहीँ हलो हुनसक्छ केमा बाँसमा अथवा के हुनसक्छ सोलिड फर एक्जाम्पल सुगर क्यानमा यो पनि पढ्नु परेन त्यसै गरी नानी बाबु हो यो कम स्टेमबाट चाहिँ युजली ब्रान्चहरू बन्दैन है कममा चाहिँ जेनरली ब्रान्चहरू हुँदैन तिमीहरूले कहिले जिन्दगी मान्छे मकैको हाँगामा चढेर मकै टिपेको देखाएको छ र छैन नि भनेपछि यसमा नर्मली ब्रान्चहरू पनि आउँदैन केही पनि चाहिँदैन जस्ट नो कम भनेको के हो त जोइन्टेड स्टेम र ओभरबुकमा जाऊ तिमीहरूको ओभरबुकमा जाऊ त्यहाँ गएर चाहिँ तिमीहरूले हेर त एरियल स्टेममा चाहिँ फर्स्टमा कम छ त्यसलाई इम्पोर्टेन्ट लाऊ इम्पोर्टेन्ट भनेको टिक लाउने त्यो चाहिँ पढ्नुपर्छ र यो कममा हेर त्यहाँ चाहिँ के लेख्दा छ जोइन्टेड स्टेम विथ डिस्टिङ्क्ट नोड एन्ड इन्टरनोड इज कल्ड कम जोइन्टेडलाई अन्डरलाइन गर अन्डरलाइन भनेपछि फेरि त्यो अल्छी गरेर पुरै तान्ने होइन है जोइन्टेड छ भने त्यसलाई मात्रै के गर्ने अन्डरलाइन गर्ने एक्जाम्पलमा चाहिँ ग्रासेस लाइक ओके एक्जाम्पलमा ग्रासेस लाइक मेज होइन जे जे लेखिन्छ लेख मेज लेखे पनि भयो त्यसै गरी अर्को चाहिँ केमा हुनसक्छ सुगर क्यान भन्ने पनि भयो अथवा ब्याम्बोमा भन्ने पनि भयो जे जे लेखिन लेख एसेक्ट्रा होइन तर ग्रासेसमा इन्स्टिमेज के हुनु पर्यो कम हुनु पर्यो त्यति पढ्नुपर्छ यता जब आफ्टर दिस तिमीहरू फेरि हेर त यो जुन प्लान्ट छ नि यो भनेको कोकोनट हो कि पपैया हो नि पपैयावाला यो पपैया होइन के हो यो कोकोनट हो र अब यसको चाहिँ एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको मर्फोलोजी भनेको जे तिमीले देख्छौ त्यो नै त्यसको के भन्छ क्यारेक्टर तर त्यसमध्येमा चाहिँ सबसे इम्पोर्टेन्ट के हो भन्ने कुरा चाहिँ म भन्छु है त र तिमीलाई थाहा हुनुपर्छ एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको सबै लिफ एराइज फ्रम द सेम पोइन्ट एउटै पोइन्टबाट लिफ आउँदाखेरि इट फर्म्स द क्राउन अफ लिफ होइन यदि कुनै पनि स्टेममा चाहिँ यो क्राउन भनेको श्रीपेज भन्छ नेपालीमा क्राउन अफ लिफ छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ कौडेक्स एक्जाममा त्यस्तो इम्पोर्टेन्ट होइन तर हामी छोड्दैनौँ केही पनि आएन भने सीबाट क्राउन सीबाट केको क्यारेक्टर कौडेक्सको सीबाट चाहिँ यस्तै एउटा प्लान्ट हुन्छ त्यो के हो त कोकोनट भन्ने सम्झिनु पर्यो र सीबाट अर्को के पनि हुन्छ साइकस पनि भन्छ भनेर सम्झिनु पर्यो है र अब अर्को कुरा चाहिँ के भन्दै थिएँ मैले भन्दाखेरि अब धेरै छिटो नआएको ल म लगातार एक हप्तामा यो सबै कुराहरू सघाइदिन्छु आज कोकोनट भन्ने सुनाएँ भोलि मैले कोकोनटको बोटानिकल नेम पढाउँछु पर्सि गएर चाहिँ कोकोनटमा इडिबल पार्ट के हो सुनाउँछु झन् पर्सि गएर त्यसमा हुने हर्मोनको बारेमा कुरा गर्छु भनेपछि बिस्तारै हाम्रो कर्व यस्तरी जान्छ है त त्यही भएर चाहिँ कोही यो लेभलमा छ भने मख नपर के अरे अल्छी नगर सरले फेरि यस्तो सजिलो मात्रै भन्ने भन्न नभन अनि कोही चाहिँ यहाँ छ भने टेन्सन लिनु परेन पछि गएर हामी सबैमा एक हप्तापछि प्रमिस गरेर सबैको लेभल यहाँ हुन्छ है त भनेपछि अब तिमीहरू अरू बुकमा जाउँ त्यहाँ गएर चाहिँ कौडेक्स भन्ने स्टेम छ कौडेक्स सी अन्डरलाइन गर क्राउन अफ लिफको पनि सी अन्डरलाइन गर
अब एक्जाम्पल मा चाहिँ दुईटा लेखा छ कोकोनट र साइकस त्यसको पनि सीसी अंडरलाइन गरेर ले एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको क्राउन अफ लीफ भन्ने टर्म हुने बित्तिकै स्टेम बिकम्स के हो त कोडेक्स भनेर थाहा पाउनु पर्छ है र त्योभन्दा बाहेक रहेको केही पनि क्यारेक्टरहरू पढ्नु पर्दैन त्यही पनि तिमीलाई सुन्नु छ भने यो स्टेम पनि युजली के हुन्छ लङ हुन्छ है यो स्टेम पनि युजली के हुन्छ लामो हुन्छ त्यसरी यसमा पनि जेनरली ब्रान्चहरू हुँदैन र अर्को कुरा चाहिँ यो स्टेममा चाहिँ नयाँ नयाँ लिफहरू माथि एड हुन्छ भने तलको लिफहरू के हुन्छ झर्दै जान्छ र जहाँ चाहिँ पातहरू झर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ स्कार्स भनेको त्यो हो क्या जुन स्टेम छ नि त्यसलाई राम्रोसँग हेर्दाखेरि त्यहाँ दाग धब्बाहरू रहन्छ के को दाग हो त्यो पातहरू झर्छ त्यसको धब्बा रहन्छ त्यो पनि छ बुकमा केही पनि पढ्नु पर्दैन जस्ट क्राउन अफ लिफ भएपछि के हो त स्टेम इज कोडेक्स भनेर थाहा पाउनु पर्यो क्या र यो जुन प्लान्ट छ यो भनेको साइकस भएर यो साइकसमा पनि क्राउन अफ लिफ छ भनेपछि साइकसको स्टेम पनि के भयो त कोडेक्स भयो है ओके र आफ्टर दिस तिमीले फेरि हेर त र अब नेक्स्टमा चाहिँ तिमीले मलाई भन्न बायोलोजी पढ्दाखेरि मिनिङ अफ स्युडो भनेको अलवेज के हो त फल्स हो है त सो अब यसको मतलब यो हेर्दाखेरि मात्र तिमीलाई के जस्तो लाग्छ स्टेम जस्तो र अब यो बनानाको एरियल स्टेम हेर त हजुर मैले यो बनाना बनाएको र यो बनानामा जुन एरियल पार्टमा छ नि स्टेम त्यो भनेको एक्चुली के त लिफहरू हो र यो लिफहरू सबै एकै ठाउँमा हुँदाखेरि इट गिभ्स द फल्स एपियरेन्स अफ स्टेम त्यो एरियालाई चाहिँ हामी के भन्छौँ स्युडो स्टेम भनेको यो हो क्या यो पनि थाहा छैन भने तिमीले इमेजिन गर कहिले पनि तिमीहरू बाल्यकालमा चाहिँ केराको पातमा झुन्डेर पिङ खेल्यौरे है त इमेजिनेसन भनेको नगरेको कुरा नि गर्नु भनेको के हो नानी बाबु इमेजिनेसन हो है अब जस्तै यो भनेको तिमीहरू हौ बच्चामा यस्तै थियो होला होइन मलाई त्यस्तो लाग्छ देखा त छैन सरती गर्नुहुन्छ कपडा त लगाइदिनु भन्ने छ त्यही भएर कपडासम्म हामी लगाइदिन सक्छौँ हेर है त गन्जी पनि बनाइदिन्छु ल साथ पनि लेखिदिन्छु रोनाल्डोको फ्यान होला तिमीहरू सो अब तिमीहरूले इमेजिन गरेर त जुन केराको पातमा तिमीहरू यसरी झुन्डेर पिङ खेलेको थियो भने अब यो चाहिँ टियर हुँदै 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 तलसम्म आउँथ्यो क्या यो माथिदेखि यहाँसम्म च्यातिँदै च्यातिँदै आउँथ्यो भनेपछि यो जुन पार्ट छ नि त्यो भनेको अभियसली के हो त लिफको पनि बेस हो हेर यो लिफ बेसहरू एकै ठाउँमा हुँदाखेरि इट गिभ्स द फल्स एपियरेन्स अफ के हो त स्टेम त्यसलाई चाहिँ हामी के भन्छौँ स्युडो स्टेम त्यो साह्रै सजिलो कुरा भयो होइन र अब तिमीहरूले मलाई भन्नु पऱ्यो सर केरामा चाहिँ बाहिर सबै लिफ हो भने स्टेम हुन्न त ट्रु स्टेम भन्छ भने ट्रु स्टेम केमा हुन्छ जमिनमा हुन्छ होइन र मैले आजकै क्लासमा तिमीलाई स्टेम पढाउँछु त्यही बेलामा राइजोम भनेको के त अन्डरग्राउन्ड ट्रु स्टेम भनेको के त राइजोम ओके अहिले एकछिनमा अन्डरग्राउन्ड स्टेमको क्याटेगोरी पढाउँछु नि त्यही बेलामा भन्छु ट्रु स्टेम अफ बनाना इज अन्डरग्राउन्ड त्यो के अरे राइजोम भनेको त्यो है हामी एकछिनमा पढ्छौँ अब तिमीहरूलाई चाहिँ म एउटा कुरा सुनाउँछु तिमीहरूले मलाई भन त यो बनानामा चाहिँ सिड हुन्छ कि हुँदैन हुँदैन सर ओके बनानामा चाहिँ सिड हुँदैन है त भनेपछि बनाना चाहिँ सिड हुँदैन भनेपछि तिमीलाई थाहा हुनु पर्यो बनानामा सिड हुँदैन भनेपछि बनानामा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुँदैन सो यो बनानामा रिप्रोडक्सन के हुनु पर्यो भेजिटेरी प्रोपागेसन हुनु पर्यो क्या र भेजिटेरी भनेको चाहिँ तिम्रो प्लान्टको कुनै पनि पार्टले चाहिँ रिप्रोडक्सन गर्छ भने त्यो के हो त भेजिटेरी रिप्रोडक्सनमा काउन्ट हुन्छ र यो बनानामा भेजिटेरी रिप्रोडक्सन केले गर्छ भनेको धरानमा 2008 क्वेसन सोधेको थियो सकरबाट र मजाले स्क्रिनमा हेर अब यो बनानामा जुन यो बेबी प्लान्टहरू आएको छ त्यो कहाँबाट आएको छ सकरबाट आएको छ तर क्वेसनमा चाहिँ सकर हो कि राइजोम हो भनेर दुइटा क्वेसन सोधाएको थियो भनेको दुइटा अप्सनमा थियो तिमीले राम्रोसँग हेर्दाखेरि यो सकर भन्ने कुरा चाहिँ केबाट डेभलप हुन्छ राइजोममा त्यो के हुनुपर्ने बोथ हुनुपर्ने होइन काम के हुनुपर्ने बोथ तर अप्सन बोथ थिएन भनेपछि तिमीहरूको काम भनेको यो बेलामा चाहिँ के याद गर्छौ भन्दाखेरि बिपी 2008 सोधेको क्वेसन हो भेजिटेरी प्रोपागेसन इन बनाना टेक्स प्लेस बाई सबसे बेस्टेस्ट एन्सर इज के द बोथ होइन यसलाई धेरैचोटि लगाएको छु मैले त्यो पनि छैन भने अर्को बेस्ट एन्सर इज के सकर त्यो पनि छैन भने बल्ल के लाउने राइजम लाउने है त र यो चाहिँ तिमीहरूको बुकमा लेख्दा होइन अनि यो भयो र अर्को चाहिँ बोटानिकल नेम अफ बनाना भनेको त मुसा भन्छ है त मुसा स्पेसिस भनेको मुसा प्याराडिस्का भन्छ तर मुसा स्पेसिस भनेको धेरैवटा स्पेसिस हुन्छ नि त्यो भनेको त बनाना र अब अहिले एकछिनमा चाहिँ मामु मलाई मुसा दिनु त भनेर घरमा याद भइहाल्छ ओके कहिले पनि पश्चिममा गएर साउजी मलाई मुसा दिनु भन भनेपछि तिमीहरू चाहिँ ओरबुकको टपमा जाऊ त्यहाँ गएर लेख भेजिटेरी रिप्रोडक्सन इन बनाना ओरबुकको टपमा जाऊ सबसे माथि जाऊ अनि त्यहाँ गएर चाहिँ भेजिटेरी रिप्रोडक्सन इन बनाना टेक्स प्लेस बाई सकर भनेर लेख भेजिटेरी प्रोपागेसन इन बनाना टेक्स प्लेस बाई सकर एन्ड राइजोम भनेर लेख अनि मलाई चाहिँ प्रमिस गरिदेऊ मैले के लाउँछु माथि त्यो माथि भनेको मतलब ओरबुकको मार्जिन भन्दा माथि त्यो चाहिँ कुनै पनि कुराहरू
फेरि त्यहाँ तिनचोटि टिक लगाएको छैन बोथलाई कतिचोटि टिक लगायो एक दुई तिन चार पाँचवटा टिक छ भने चाहिँ बोथ लगाउने यदि छ भने छैन भने दुईचोटि टिक लगाएको र सकर त्यो पनि छैन भने एकचोटि टिक लगाएको राइजम भने चाहिँ फर्स्ट प्रायोरिटी बोथ छैन भने बेस्ट एन्सर इज सकर त्यो पनि छैन भने लास्टमा राइजम लगाउने है सर हुन्छ भेजिटेटिभ प्रोपागेसन अफ के भन्नुभएको थियो प्रोपागेसन इन बनाना के केरामा चाहिँ भेजिटेटिभ रिप्रोडक्सन भनेको त भेजिटेटिभ रिप्रोडक्सन इन बनाना टेक्स प्लेस बाई के सकर एन्ड राइजम भनेर लेख अनि तिमीलाई चाहिँ थाहा पाउनु पर्यो बेस्ट एन्सर इज सकर अब राई त्यहाँपछि राइजम अथवा बोथ छ भने चाहिँ सबसे राम्रो एन्सर इज बोथ भयो सर कुनै कुनै केरामा त्यो सिड जस्तै हुन्छ त्यो के हो फेरि त त्यो भेस्टिजल ओभिल हो बाबु ओभिल हो तर ठुल्ठुलो ओभिल हुन्छ अनि फर्टिलाइज नभएपछि त्यो ओभिल नै रहन्छ तर हामीलाई त कालो कालो देखिन्छ अनि सिड जस्तो लाग्छ हो कि होइन हो तर हामीले थाहा पाउनु पर्यो हरेक कालो दाना इज नट अ सिड भनेर थाहा पाउनु पर्यो है त्यो पनि भयो होइन अब आफ्टर दिस तिमीहरू फेरि स्पेसिस स्पेसिस भनेको मतलब मुसा भनेको जेनेरिक नेम भयो स्पेसिस भनेको त स्पेसिफिक हुनुपर्ने हो तर यति धेरै भेराइटिज हुन्छ बनानामा त्यहाँ मुसा स्पेसिस मात्र लेखेँ एसपिइसिआई स्पेसिसले मैले सर्टमा एसपिसिएस लेखेँ कार्पिक नेचुरली हुन्छ बनानामा त्यही भएर नि यसमा सिड नभएको अनि त्योमा सिड पनि भएको बनाना हुन्छ छैन सर हुँदैन हुँदैन बाबु सिड हुँदैन त्यो सिड चाहिँ हेर्दाखेरि तिमीलाई सिड जस्तो लाग्छ त्यो भनेको एक्चुअली के त ओभ्युल हो त्यसलाई चाहिँ भेस्टिजल ओभ्युल भन्छ के अब यो पछि तिमीहरू मैले भने यस्तै गरेर पढ्नुपर्छ है त अब आफ्टर दिस तिमीहरूले फेरि स्क्रिनमा हेर्दै जाऊ यो पछि पढाउँछु इन्फ्लोरेसन्स पनि पढाउँछु अनि अब यो पनि भयो होइन ओके जब यो पछि तिमीहरूको बुकमा जाऊ त्यहाँ गएर चाहिँ फोर्थ नम्बरमा एक्सकरेन्ट भन्ने स्टेम चाहिँ नट इम्पोर्टेन्ट टोटली तिम्रो इम्पोर्टेन्ट भन्ने केही पनि छैन यसमा र तिमीहरूलाई यस्तो हुन्छ कि कुनै कुनै टर्महरू चाहिँ त्यहाँ इम्पोर्टेन्ट छ सर जस्तै एपिकल डोमिनेन्स त्यो कहाँ पढ्ने त्यो त प्लान्ट फिजियोलोजी पढ्दाखेरि पढाउँछु त्यही भएर यो जुन छ नि त्यो चाहिँ म केही पनि पढ्नु पर्दैन एक्सकरेन्ट छोडिदेऊ र अब यो डेली क्वेसन भन्ने स्टेम छ पाँच नम्बरमा त्यो पनि छोडिदेऊ जस्तै अगाडिको कम मात्र इम्पोर्टेन्ट हो यो पार्टबाट होइन जब आफ्टर दिस तिमीले हेर त अब हामी के गर्छौँ डाइरेक्टली विकेरियल स्टेममा आउँछौँ है त विकेरियल स्टेम भनेको यिनीहरूलाई चाहिँ हावामा जाँदाखेरि के चाहिन्छ त सपोर्ट चाहिन्छ है हावामा जानको लागि सिउडो स्टेम बनाना भनेर पढायो भने त अहिलेसम्म सिउडो स्टेम ओनियन र यो जिन्जिबेर जिन्जर पनि हुन्छ बनानामा हुन्छ पिँडालुमा हुन्छ कर्कालो पिँडालु भनेको जमिनमा भएको स्टेम माथि जुन कर्कालो भन्ने पातहरू आउँछ त्यो भनेको सिउडो स्टेम हो जिन्जरको त्यो सिउडो स्टेम हो तर हामीले एउटा एक्जाम्पल लिएको इम्पोर्टेन्ट बनाना भनेर लिएको तर त्यही क्याटेगोरीको अरू प्लान्ट पनि त हुन्छ नि त होइन र हो यो क्याटेगोरीको प्लान्टलाई अक्लुसेन्ट प्लान्ट भनिन्छ हो अकालुसियन प्लान्ट भनेको चाहिँ जमिनमा चाहिँ ट्रु स्टेम हुने बाहिर लिफ्ट मात्र आउँछ भने त्यसलाई एकालुसियन प्लान्ट भन्छ है त हजुर सबै कुरा डिस्कस गर्छु त्यहाँ है र अब यो पछि ल यता हेर त एकछिन र अब अहिले चाहिँ तिमीहरूलाई के भन्दाखेरि विकेरियल स्टेम भनेको यिनीहरूलाई चाहिँ हावामा जाँदाखेरि के चाहियो त सपोर्ट चाहिन्छ क्या यिनीहरूलाई चाहिँ हावामा जानको लागि के चाहियो सपोर्ट चाहियो होइन जब यो विकेरियल स्टेम छ भनेपछि तिमीले हेर त यो पनि के हो विकेरियल स्टेम हो होइन त्यसरी यो पनि के हो त विकेरियल स्टेम हो र अब यो दुइटामा चाहिँ कमन कुरा भनेको चाहिँ सबसे पहिला हेर त यो सपोर्ट हो सपोर्ट भनेको नेपालीमा थाङ्ग्रा झिक्रा भन्ने सुन्या होला त्यो भनेको सपोर्ट भयो है त्यसरी यो सेकेन्डवाला फिगरमा पनि यो हाम्रो के हो त सपोर्ट हो र अब यो सपोर्टमा चाहिँ दुइटा स्टेमहरू छन् होइन त्यो दुइटा चाहिँ हावामा जाँदाखेरि तिनीहरूलाई चाहिँ के को आवश्यकता परेको छ सपोर्टको त्यही भएर यो के भयो विकेरियल स्टेम हो र मैले नानी बाबु यो दुइटामा चाहिँ डिफ्रेन्स के छ भन्यो भने तिमीहरूले मलाई भन्नु पर्यो फेरि सर एउटा राइटमा अर्को लेफ्टमा त्यो भन्नु पाइएन कोही कोहीले त सर म भनिदिन्छु भनेर यता दुइटा पात यतातिर चाहिँ चारवटा पाँचवटा पात गरेर बसिहालौँ त्यो पनि होइन योभन्दा बाहेकको डिफ्रेन्स भनेको यो जुन फर्स्ट स्टेम छ नि यो के हो यो जुन छ नि विक एरियल स्टेम हो नि त होइन त्यसरी सेकेन्डमा पनि यो के हो त विक एरियल स्टेम हो र यो दुइटामा आउँछ फर्स्टको विक एरियल स्टेमलाई हावामा जाँदाखेरि यो के रहेको छ बेरिएर गएको छ क्या यो मजाले त्यहाँ चाहिँ के गरेको छ बेरिएर गएको छ भनेपछि तिमीहरूले मलाई त भन्नु पर्यो बेरिनु भनेको के गर्नु ट्विन गर्नु त्यो रेलाई चाहिँ हामी के भन्छौँ ट्विनर भनेको यो है त सो एउटा टाइप इज के रहेछ ट्विनर रहेछ र यो ट्विनर हो भने सेकेन्डमा चाहिँ जुन प्लान छ त्यसमा एउटा इम्पोर्टेन्ट डिफरेन्स भनेको देयर इज समथिङ यहाँनिर नोटिस गर यहाँनिर चाहिँ एउटा स्ट्रक्चर छ है देयर इज समथिङ अथवा सम अर्ग्यान छ र यो अर्ग्यानले चाहिँ केमा हेल्प गरेको छ क्लाइम्बिङमा तर यो अर्ग्यान भनेको के त क्लाइम्बिङ अर्ग्यान भयो क्लाइम्बिङ अर्ग्यानबाट जान्छ भने त्यसलाई के भन्नुपर्छ क्लाइम्बर भन्नुपर्छ है त
सो वी क्यारेल स्टेमको दुईटा टाइप, एउटा चाहिँ ट्विनर र अर्को चाहिँ के रहेछ क्लाइम्बर रहेछ। र अब यो ट्विनरबाट चाहिँ तिम्रो नेपालको इन्ट्रेस्टमा क्वेसन चाहिँ छैन है, त्यो कुनै कुनै बुकमा चाहिँ 1997 1996 त्यो भनेको हावामा लेखिदियो हामी तिनीहरूले। त्यही भएर यो ट्विनरमा चाहिँ तिम्रो क्वेसन छैन, त्यही भएर हामी थोरै कुरा चाहिँ पढ्छौँ। र अब सबभन्दा पहिला चाहिँ ट्विनरमा चाहिँ देयर इज नो अर्ग्यान फर क्लाइम्बिङ, एक नम्बरमा चाहिँ यसमा चाहिँ अर्ग्यान छ कि छैन, छैन, नो अर्ग्यान फर क्लाइम्बिङ, त्यही भएर यो बेरियर जान्छ, त्यही भएर यो के भयो ट्विनर भयो। अब जस्तै गरी तिमीहरूले यो जुन छ नि ट्विनरको टिपमा चाहिँ देयर इज अ स्पेसल टाइप अफ मुभमेन्ट हुन्छ क्या, त्यो टिपमा चाहिँ हुन्छ नि जब सपोर्टलाई टच गर्छ त्यही बेलामा चाहिँ यो सर्कुलर प्याटर्नमा चाहिँ ग्रो हुन थाल्छ क्या। तिमीहरूको जुन यो प्लान्ट छ ट्विनर त्यसको टिपले टक्क लगाएर जुन सोलिड पार्टलाई छुन्छ त्यो बेलामा चाहिँ त्यहीँ बेरिन थाल्छ भनेको ग्रो हुन थाल्छ। र जुन त्यो ग्रोथ छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ सर्कम न्युट्रिसन भनेको यो हो। सर्कम न्युट्रिसन यो हो भनेपछि देयर इज अ स्पेसल मेकानिजम अफ ग्रोथ एट द टिप अफ के त ट्विनर, त्यही भनेको के त सर्कम न्युट्रिसन। एक्जाममा चाहिँ इम्पोर्टेन्ट पनि छैन। र अब तिमीहरूको काम भनेको के हो त भन्दाखेरि एक्जाम्पल पनि चाहिँदैन, यी आउँदै आउँदैन कि एउटा मार्क्सको क्वेसन आउनु सक्छ नआउनु सक्छ स्टेमबाट, र कति इम्पोर्टेन्ट कुराहरू पढाउनु बाँकी छ तिमीहरूलाई एकछिनमा चाहिँ थाहा हुन्छ है। त जुन टेन्डिलको काम हुँदैन रे, यहाँ टेन्डिल हुँदैन रे इन्डियामा, हुँदैन, त्यही भएर म पढाउँदैछु, पहिला हेर त नि तिमीलाई सबै कुरा क्लियर हुन्छ है। र बाबु तिमीले आज के गर्छौ भन्दाखेरि तिम्रो काम भनेको सिमीको झाल हेर्ने, छैन भन्छौ भने छिमेकीको घरमा गयो भने तिमीहरूले के हेर्नुपर्छ सिमी, त्यो पनि छैन भने मलाई भनेको भए म अर्कोचोटि भेट्दाखेरि सिमीको झालै बोकेर ल्याइदिन्छु है। त सो यो जुन सिमी छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ डोलिकस ल्याब ल्याब भनेको यो है, नट लभ लभ, के हो यो ल्याब ल्याब। अब यो सिमीमा चाहिँ गएर हेर कहिले पनि देयर इज नो ट्यान्डल, सिमीको प्लान्ट भनेको जहिले पनि यो सपोर्टमा बेरिएर जान्छ, त्यो एउटा एक्जाम्पल त्यो भयो। र अब अर्को एक्जाम्पल भनेको तिमीहरूले नेपालीमा तरुल भन्छौ अथवा एम भन्ने प्लान्ट हुन्छ, र एम भनेको बोटनीमा चाहिँ डायस्कोरिया भन्छ, र यो नेपालीमा चाहिँ डायस्कोरिया भनेको तरुल अथवा एम भन्छ, यसमा पनि ट्विनर हुँदैन है। त सब यो दुइटा एक्जाम्पल मैले के भने तिमीहरूलाई चाहिँ पहिला अरू पढ्ने मैले इम्पोर्टेन्ट भन्ने कुराहरू पढ त्यहाँ चाहिँ एक्जाममा चाहिँ 140-150 क्रस हुन्छ नि बल्ल यतातिर आऊ। र अब तिम्रो इभन हाम्रो जुन मोड्युल छ त्यो मोड्युलमा चाहिँ यसमा लेफ्ट ह्यान्डेड कोइलिङ के हो, राइट ह्यान्डेड कोइलिङ के हो, सिनिस्टर डेक्स्टर जेन्टिकल्ली के हुन्छ सबै छ, त केही चाहिँदैन है। भनेपछि यसलाई यहीँ छोडिदिने, जस्ट तिनवटा पोइन्ट पढ सर्कम्युनिकेसन केमा हुन्छ ट्विनरमा स्पेसल, अनि यो ट्विनर चाहिँ हावामा जाँदाखेरि के गर्छ त बेरिएर जान्छ भने सम्झिनु पर्यो। ट्विनर भनेको नामबाटै थाहा हुन्छ। र यसमा चाहिँ केही एक्जाम्पलहरू छन् जस्तै डोलिकस ल्याब, अब भन त यो क्लकवाइज हुन्छ कि एन्टी क्लकवाइज हुन्छ, त्यो बेरिएर भनेछ। तिमीहरूले मेरो आवाजै सुन्दैन जस्तो छ, त्यही भएर मलाई पढाउन देऊ होइन। त्यहाँपछि लास्टमा तिमीहरूले जति सोध्ने छ मलाई लास्टमा सोध्ने एट द एन्ड, अब एउटा स्लाइड सकेपछि फेरि अरूलाई डिस्टर्ब हुन्छ नि त, 434 पार्टिसिपेन्ट छन् अनि तिनीहरूलाई फेरि अरूलाई ऊ हुन्छ, त्यही भएर मैले तिमीलाई के भनेको यो जुन प्लान्ट अनुसार हुन्छ राइट कि लेफ्ट भन्ने कुरा, त्यही भएर एक्जाममा त्यही नपढ भनेको के, तिम्रो त्यही झन् त्यही सो त्यही पढ्ने होइन नि त। तिम्रो चाहिँ लेफ्ट ह्यान्डेड कोइलिङ केममा राइट ह्यान्डेड कोइलिङ केममा स्टेमबाट वान मार्क्सको क्वेसन आउन पनि सक्छ नआउन पनि सक्छ, नट स्योर। र त्यही भएर यसमा आउने क्वेसनहरू एकदमै धेरै छ, पढ्न बाँकी छ। जस्तै अहिलेको कम हो भने चाहिँ अलमोस्ट त्यसबाट आउन सक्छ, त्यही भएर त्यसमा लेफ्ट ह्यान्डेड कोइलिङ राइट ह्यान्डेड कोइलिङ सिनिस्टर केही नपढ्ने। त्यहाँदेखि खास तिम्रो काम भनेको के भने मैले सर्कम्युनिकेसन के को क्यारेक्टर ट्विनरको भनेको, मतलब यसको टिपमा चाहिँ त्यो एउटा प्रपर्टी अफ ग्रोथ हुन्छ त्यसलाई सर्कम्युनिकेसन भनेर सम्झे भयो। त्यसै गरी अर्ग्यान हुँदैन के भयो त्यो ट्विनर, र यसको कमन एक्जाम्पल भनेको एउटा सिमी अर्को चाहिँ तरुल भनेर पढ्दैऊ। त्यो पनि तिमीहरूलाई पढ्नै पर्छ भन्ने छैन, जस्ट आज पनि सर र हेरिदिने भोलि पनि हेरिदिने अनि बल्ल बिस्तारै के हुन्छ याद हुन्छ त्यति कुरा छोडिदियो यसमा है। त अब हाम्रो लागि थोरै इम्पोर्टेन्ट भनेको एक्जाममा के हो त क्लाइम्बर रहेर, अब यो क्लाइम्बरमा चाहिँ सबसे मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको देयर इज क्लाइम्बिङ अर्ग्यान, एक नम्बरमा चाहिँ के हुनुपर्छ क्लाइम्बिङ अर्ग्यान, र यो क्लाइम्बिङ अर्ग्यानको थ्रुबाट चाहिँ यो माथि हावामा जान्छ भने त्यो के भयो त क्लाइम्बर भयो। र अब यो क्लाइम्बिङ अर्ग्यान भनेको के हो त भन्दाखेरि जस्तै मोस्ट कमनली तिमीले घरतिर यस्तो स्ट्रक्चर खाएको थियो एउटा प्लान्टमा, के खाएको थियो त्यो फर्सीको मुन्टा होइन नि, कोही कोहीले चाहिँ सर चाउमिन हो कि भनेर भन्ने आँटिसकेको थियो होला, तर घेरौँला फर्सी फर्सीमा खान्थ्यौँ हामीले यस्तो होइन, मुन्टै त खान्थेनौँ तर फर्सीमा चाहिँ त्यो खाने बेलामा त्यो देखिन्थ्यो क्या। भनेपछि अब यो भने के हो त नानी टेन्डेल हो, त्यो भएर चाहिँ प्लान्टहरू टेन्डेलको थ्रुबाट क्लाइम्ब गर्छ भने त्यो के भयो त टेन्डेल क्लाइम्बर भयो, यो पढाउँछु म एकछिनमा। अब त्यहाँपछि सेकेन्डमा चाहिँ कहिलेकाहीँ प्लान्टहरू क्लाइम्ब विथ द हेल्प अफ के त थन, जस्तै मनी प्लान्ट छ भने त्यो हावामा जाँदाखेरि त्यसले काँडा युज गर्छ, त्यही भएर त्यो के भयो त थन क्लाइम्बर भयो। कहिलेकाहीँ प्लान्टहरूले के युज गर्छन् बाबु, हुक,
म पढाउँछु नि एकछिनमा तर त्यो क्लाइम्बर भयो त्यसै गरी तिमीहरूले अब हुन्छ नि समटाइम्स प्लान्ट मे युज के हो त भन्दाखेरि टेन्डल क्लाइम्बर हुक क्लाइम्बर थन क्लाइम्बर भयो होइन भनेपछि अब हामीले के गर्छौँ यो टाइप्स अफ क्लाइम्बर भनेर अब पढ्छौँ सब एकदमै क्लियरली के थाहा हुनु पऱ्यो विकरिल्स चाहिँ भनेको हावामा जाँदा के चाहिने सपोर्ट चाहिने दुइटा क्याटेगोरी ट्विनर र क्लाइम्बर दुइटाको मेन डिफरेन्स भनेको अर्ग्यान छैन बेरेर जान्छ भने ट्विनर हो अर्ग्यान छ त्यसले समातेर जान्छ भने के हो त क्लाइम्बर हो सर्कमन्युटेसन के को क्यारेक्टर रहेछ भन्दाखेरि सर्कमन्युटेसन इज क्यारेक्टर अफ के त ट्विनर भनेर थाहा पाउनु पऱ्यो है र मैले के भने यो एक्जाम्पल सिमी यो एम भनेर घोकेर टाइम लेस नगर सर र एकचोटि हेर्ने अनि फेरि भोलिपल्ट नि रिभिजन गर्दाखेरि हेर्ने दुई चार दिनमा अलिअलि याद हुन्छ सकियो क्या त्यसमा पनि राइट र लेफ्ट गर्न थाल्यो भने त बर्बादै हुन्छ है त त्यही भएर लेट्स स्टार्ट फ्रम के हो त क्लाइम्बरबाट सुरु गर्छौँ है अब तिमीहरूको ट्विनर पछि अब हामी के गर्ने क्लाइम्बरबाट सुरु गर्ने र अब यो क्लाइम्बर जान्नको लागि केही एउटा सानो बेसिक नलेज हुनुपर्छ अल्छी नगरिकन बस्छ तिमीहरूको नाम निकाल्नु छ नि त होइन मेरो त होइन भनेपछि यो प्लान्टमा चाहिँ जुन यो स्ट्रक्चर छ नि यो भनेको के हो त भन्दाखेरि दिस इज कल्ड टेन्डिल भनेको यो हो क्या र कुनै पनि प्लान्टहरू टेन्डलबाट जान्छ भने त्यसलाई चाहिँ के भन्छ टेन्डल क्लाइम्बर भन्छ मैले एउटा बेसिक कुरा सिकाएको थिएँ मेबी सिएम वानलाई कुनै पनि बोट नि पढ्दाखेरि है फर सिएम फाइभ सुन त सिएम फाइभ भन्ने सेक्सन यो रुट यो स्टेम र यो लिफ बाइक मर्फोलोजीमा अरू केही पनि पार्ट हुँदैन प्राइमरी यो तिनवटा भनेको प्राइमरी पार्ट अफ के त प्लान्ट हो यो बाइक कुनै पनि फोर्थ कुरा सुन्छौ भने अभियसली द्याट इज के त मोडिफिकेसन हो क्या रुट स्टेम र लिफ बाइक कुनै पनि फोर्थ टर्म आउँछ भने मर्फोलोजीमा त्यो के हुनुपर्छ मोडिफिकेसन मोडिफिकेसन हो भने मैले के भने फोर्थ टर्म आउँछ भने त्यो के हो त मोडिफिकेसन मोडिफिकेसन हो भने के चाहिँ मोडिफाई भयो त नि भन्दाखेरि तिमीहरू कालिदास होइन भने थाहा हुन्छ कि रुट मोडिफाई भएको कि भने स्टेम मोडिफाई भएको कि भने लिफ मोडिफाई भएको र मोडिफाई हुन्छ भने मैले के भने चाहिँ फङ्सन पनि के हुनु पऱ्यो चेन्ज हुनु पऱ्यो प्लान्टले किन मोडिफाई गर्छ त नि भन्दाखेरि केही न केही फङ्सन त गर्नु पऱ्यो नि पऱ्यो एनिथिङ जे पनि हुनसक्छ तर मैले भनेको यो बाइक फोर्थ टर्म आउँछ भने चाहिँ मोडिफिकेसन हो मोडिफिकेसन हुन्छ भने त्यसले केही न केही नयाँ काम गर्छ भनेर पढ्नुपर्छ त्यो जसलाई पनि थाहा हुनुपर्छ भनेपछि यो चाहिँ एउटा रुल चाहिँ याद गरेँ है त सो मैले के भने बोट्नीमा चाहिँ यस्तो स्ट्रक्चर छ भने यसलाई चाहिँ के भन्नु पऱ्यो टेन्डेल र मलाई भने त अब टेन्डेल भन्ने बित्तिकै आज के हुनु पऱ्यो मोडिफिकेसन अफ समथिङ हुनु पऱ्यो होइन र अब यो टेन्डेल किन हुन्छ त नि प्लान्टमा भन्दाखेरि फर क्लाइम्बिङ के प्लान्टलाई चाहिँ यदि क्लाइम गर्नु छ भने के बनाउँदो रहेछ प्लान्टले टेन्डिल बनाउँदो रहेछ भनेर थाहा पाउनुपर्छ है त जब यो टेन्डिल भनेको अभियसली मोडिफिकेसन हो भने के को मोडिफिकेसन हो मोस्टली के को मोडिफिकेसन हुनसक्छ कि भने स्टेमको पार्ट मोडिफाई हुन्छ कि भने केबाट आउँछ लिफबाट आउँछ स्टेमबाट आयो भने स्टेम टेन्डिल र लिफबाट आयो भने के हो त लिफ टेन्डिल भनेर थाहा पाउनुपर्छ है त अब यो स्टेमको कुरा गर्दाखेरि तिमीहरूले मलाई भने त यो एउटा प्लान्ट छ है बाबु र यो प्लान्टमा चाहिँ बोट्नीमा के हुन्छ यो लिफ आयो र जहिले पनि बोट्नी पढ्दाखेरि यो एङ्गल बिट्विन स्टेम एन्ड लिफ इज कल्ड के हो त एक्जिलो अब यो के हो त एक्जिलो जब यो एक्जिलमा चाहिँ एउटा कोपिला हुनै पर्छ यदि कोपिला छैन भने त्यसलाई चाहिँ हामी लिफ भन्नु पाउँदैन त्यो भनेको एक्जिलरी बड हो क्या एक्जिलमा कोपिला छैन भने त्यो लिफ होइन नि फेरि त्यो एक्जिलमा कोपिला हुनै पर्छ हेर अब यो एक्जिलमा चाहिँ कोपिला छ भनेपछि तिमीहरूले मलाई भने यसको साइडमा पनि बड हुनुपर्छ बड भनेको नेपालीमा कोपिला त्यसको नाम इज के हो त एक्स्ट्रा एक्जिलरी बड भनेको यो भयो है त एक्स्ट्रा एक्जिलरी बड भनेको यो भयो त्यसै गरी यो जुन ग्रोथ पार्ट छ टिप त्यो टिपमा पनि कोपिला छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ टर्मिनल बड भनेको यो हो र अब आजदेखि तिमीहरूले मलाई भने त बोट्नी पढ्दाखेरि बड भनेको नोड एन्ड इन्टर्नल हुन्छ त्यही भएर यो स्टेम भनेर थाहा पाउनुपर्छ है त मलाई फेरि भन त तिमीहरू भन्नु पर्दैन मैले भनेको बोट्नी पढाउँदाखेरि सरले जाँदा बर्ड भन्ने टर्म युज गर्नु छ त्यो बेलामा चाहिँ यसको क्यारेक्टर के हुन्छ स्टेमको क्यारेक्टर सो गर्छ क्या यसले सो यदि कुनै पनि कुराहरू बर्डबाट डेभलप भयो भने त्यसलाई चाहिँ तिमीहरू केकमा राख्छौ नि स्टेममा राख्ने है कुनै पनि कुराहरू बर्डबाट आएको छ भने त्यसलाई चाहिँ केमा राख्छौ स्टेममा मैले चाहिँ सुन्तलाको काँडा भनेको एक्जिलरी बर्डबाट आउँछ सो सुन्तलाको काँडा के भयो नि नानी स्टेम भयो स्टेम भयो चारपटक क्वेसन सोधे त काँडाबाट माइक्रोफोन अफ गर माइक्रोफोन अफ गर है त अनि अहिले फेरि क्वेसन सोद्धाखेरि अनि ऊ गर्ने अनि माइक्रोफोन ओके ल अब यो पछि स्टेम हुन्छ होइन भनेपछि अब मैले चाहिँ तिमीलाई के भन्ने जुन हाम्रो घेराउलामा फर्सीमा जुन टेन्डिल हुन्छ त्यो पनि बर्डबाट आउँछ भनेपछि त्यो केमा पर्छ स्टेममा near the girl
साउन्ड आइरहेको छैन त सर पनि गर्छ सिटीमा नेटको प्रब्लम ओके सरी नेट डिस्कनेक्ट भएछ ल फेरि भाइ ब्याक टु द एम है त सो अब मैले भनेको मतलब स्टेमबाट पठाएँ त मैले के भनेको थिएँ टेन्डेलहरू पढाइरहेको थिएँ तिमीहरूले टेन्डेल क्लाइम्बर होइन अब यो प्लान्टमा चाहिँ मैले के भनेको यो छ नि यस्तो स्ट्रक्चर छ भने टेन्डेल रहेछ टेन्डेलबाट क्लाइम्ब हुन्छ भने त्यसलाई चाहिँ के भनेको टेन्डेल क्लाइम्बर अब यो बोट्नेमा चाहिँ टेन्डेल मेड डेभलप फ्रम के स्टेम र अथवा टेन्डेल मेड डेभलप फ्रम के त लिफ भन्ने पढाउँदै थिएँ अब यो स्टेमको कुरा गर्दाखेरि हेर त यो स्टेममा चाहिँ यो लिफ हो भने अब यहाँनिर चाहिँ बर्ड हुन्छ त्यो बर्डको नाम के हो त एक्जिलरी बर्ड एक्जिलरी बर्ड भनेको यो भयो होइन र मैले के सिकाएको थिएँ भन्दाखेरि कुनै पनि बर्डबाट आउँछ भने त्यसलाई चाहिँ केमा राख्नुपर्छ स्टेममा भन्ने पढाएको थिएँ यो एक्स्ट्रा एक्जिलरी बर्ड भनेको यो भयो र अब यो टिपमा पनि बर्ड हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ टर्मिनल बर्ड भनेको यो भयो है सो अब यो भनेको तिनवटाबाट आयो भने त्यो स्टेम टेन्डल भनेर थाहा पाउनुपर्छ त्यसै गरी तिमीहरूले लिफको कुरा गर्दाखेरि बोट्नेमा चाहिँ लिफ भनेको यता हेर है त यो एउटा लिफ हो र अब तिमीहरू मलाई भने त लिफको बेसबाट यस्तो दुइटा स्ट्रक्चर आउँछ भने त्यसलाई के भन्छ स्टिप्युल भनेको यो हो के र यो स्टिप्युलबाट टेन्डेल आउँछ भने चाहिँ केमा काउन्ट हुन्छ लिफ टेन्डेल भयो कहिलेकाहीँ लिफमा चाहिँ यो जुन पेटियोल भन्ने पार्ट छ त्यहाँबाट चाहिँ टेन्डेल आउँछ भने चाहिँ के भयो त लिफ टेन्डेल भयो कहिलेकाहीँ लिफको ल्यामिनाबाट टेन्डेल आउँछ भने त्यो पनि के भयो त लिफ टेन्डेल भयो भनेपछि अब तिमीहरूलाई चाहिँ पहिला हामी के गर्छौँ लिफ टेन्डेल पढाउँछौँ अनि स्टेम टेन्डेल पढाउँछौँ स्टेम टेन्डेलमा मैले जे जे टिक लाउँछु त्यो मात्रै पढाएँ पछि फेरि एकदम धेरै रिग्रेट हुन्छ तिमीहरूलाई किन धेरै पर्छ भन्ने धेरै छ नि त बुकमा त र अब तिमीहरूले यो जुन पार्ट छ यो भनेको नेमको जुन वर्कबुक छ त्यसमा चाहिँ यो मिसिङ भएको छ लिफ टेन्डेल भनेर अब यसको लागि चाहिँ तिमीहरूले लिफ भन्ने टपिक्समा जाऊ त जुन वर्कबुक छ नि त्यो वर्कबुकमा चाहिँ आई थिङ्क पेज नम्बर 77 होला नट स्योर लिफ हेर त बाबु लिफको इन्डिङमा जाऊ त लिफ भन्ने टपिक्स हेर होइन स्टिमपछि के आउँछ लिफ र त्यो लिफको पनि लास्टमा जाऊ त्यहाँ चाहिँ मोडिफिकेसन अफ लिफ भन्ने छ एउटा टपिक्स 77 ओके र त्यहाँ गएर चाहिँ मोडिफिकेसन अफ लिफमा चाहिँ एक नम्बरमा लिफ टेन्डेल भन्ने हेडिङ छ कि छैन मैले जे भन्छु ठ्याक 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 त्यही गर्ने अनि ट्याक कलाएर थोरै पढ्ने र नाम निकाल्नु पर्छ अनि मलाई चाहिँ चक्लेट लिएर भेट्न आउनुपर्छ है एक बोरा चक्लेट एक बोरा तर बोरा चाहिँ चाउचाउको जत्रो हुनुपर्छ कि अलिक सानो बोरा है ठुलो बोरा त तिमीहरूले दिन्छौ जस्तो मलाई लाग्दैन हेर भनेपछि अब तिमीहरूले त्यहाँ गएर त्यहाँ रेडी भएर बस्ने अनि यता फिगर हेर्ने र अब यो फर्स्टमा चाहिँ तिम्रो के भन्छ होल लिफ मोडिफाइड इन्टु टेन्डेल र अब इमेजिनेसन गरेर कुनै कुनै प्लान्टमा चाहिँ जति पनि लिफको स्ट्रक्चर छ त्यो सबै मोडिफाई भएर के भन्छ टेन्डेल भन्छ क्या सबै यसमा चाहिँ यो सबै भनेको एक्चुअली के हो त होल लिफ हो पुरै पात हो तर यो लिफ पुरै मोडिफाई भएर के भनेको टेन्डेल बनेको र यस्तो भनेको केमा पाइन्छ त वाइल्ड पी भन्ने प्लान्टमा पाइन्छ केमा पाइन्छ वाइल्ड पी र अब तिमीहरू कन्फ्युजन गर्नको लागि एक्जामले के गर्छ भन्दाखेरि एउटा गार्डन पी भन्ने प्लान्ट हुन्छ क्या र अब यो गार्डन पी र यो वाइल्ड पी दुइटा अप्सनमा हुन्छ तर तिमीहरू यति बाठो भइसक्यौ डब्लु फर होल लिफ डब्लु फर कुन पी वाइल्ड पी भनेर थाहा पाउँछ है त सो अब त्यहाँ गएर हेर त त्यहाँ चाहिँ होल लिफ इन्टु टेन्डिल भन्ने छ कि छैन छ एक्जाम्पलमा चाहिँ के लेखिदिएको छु मैले त्यहाँ वाइल्ड पी तिमीहरूको काम भनेको होल लिफको डब्लु अन्डरलाइन गर र यो वाइल्ड पीको पनि के गर डब्लु अन्डरलाइन गर र यो बोटानिकल नेम अफ वाइल्ड पी भनेको के हो त ल्याथेरस अफेका भनेको बोटानिकल नेम है तपाईँले पेज नम्बर कति भन्नुभएको थियो पेज नम्बर 77 त्यहाँ चाहिँ लिफ मोडिफिकेसन भन्ने छ र लिफ मोडिफिकेसन पनि एक नम्बरमा चाहिँ लिफ टेन्डेल भन्ने छ खास हामीले स्टेम पढिरहेको थियौँ होइन तर यो लिफमा भनेको मतलब त्यहाँ छैन यता छ त्यही भएर कुरा एउटै हो अब आफ्टर दिस तिमीहरूले हेर त अब यो जुन पी छ नि यो भनेको गार्डन पी तिमीहरू नेपालीमा चाहिँ घरमा जुन केराउ खान्छौ मटरको छ त्यो भनेको यो प्लान्ट हो क्या र अब यसमा चाहिँ एकजना बुढाले एक्सपेरिमेन्ट गर्नुभएको थियो तिनको नाम के थियो नि मेन्डल
मेन्डल बुढाना भन्न बाबु 2063 को यहाँ मैको क्वेशन पनि थियो है त जब मेन्डलले जुन पीमा चाहिँ एक्सपेरिमेन्ट गरे त्यो जुन पी छ त्यो पीमा यो सबै भनेको एउटा लिफ हो यो सबै एउटा लिफ हो भन्ने यो लिफ हो र यसलाई चाहिँ हामी के भन्छौँ एउटा कम्पाउन्ड लिफ हो यो एउटा कम्पाउन्ड के हो त लिफ हो एउटा कम्पाउन्ड लिफ छ जसले यसलाई बनाएको छ नि त्यो एउटा सानो टुक्रालाई चाहिँ हामी के भन्छौँ लिफको पनि टुक्रा लिफलेट भनेको यो है सो बायोलोजी पढ्दाखेरि कुनै पनि शब्दको पछाडि लेट लाग्छ भने त्यसले टुक्रा रिप्रेजेन्ट गर्छ जस्तै फर एक्जाम्पल लिफको टुक्रा इज के भयो त लिफलेट भयो लिफको टुक्रा इज के भयो लिफलेट बल्बको टुक्रा भने बल्बलेट फ्लावरको टुक्रा फ्लोरेट रुटको टुक्रा रुटलेट फेरि सर यो अम्लेट केकको टुक्रा हो त नि गरौँला त्यो त मलाई पनि थाहा छैन मामुलाई सोध अम्लेट केकको टुक्रा भनेर सब यो लिफलेट हो यो पनि लिफलेट यो पनि लिफलेट यो पनि लिफलेट हो भन्ने यो के हो यो पनि लिफलेट हो होइन त हो यो पनि के हो बाबु लिफलेट हो सर झिङ्गा पनि यो होइन त्यहाँपछि यो पनि के हो त लिफलेट हो भनेपछि तिमीहरू के बुझ्नु पऱ्यो लिफलेटहरू मोडिफाई भएर टेन्डिल बन्छ भने कुन पी गार्डन पी त्यो भएर इन्ट्रान्स भनेको यति कन्ट्रास्टले यति डिस्टिङ्क गर्नुपर्छ कि होइन तिमीहरूलाई क्वेसन सोद्धाखेरि लिफलेट भन्यो भने गार्डन पी लाउनु होल लिफ भन्यो भने के लाउनु वाइल्ड पी झुकिन्छ भने होल लिफ डब्लुबाट होल लिफ डब्लुबाट वाइल्ड पी लिफको टुक्रा भन्यो भने के लाउनुपर्छ गार्डन पी र तिमीहरूको बुकमा जाऊ त्यहाँ गएर चाहिँ लेख्दा छ एन्टेरियर लिफलेट इन्टु टेन्ड्रिल र एक्जाम्पलमा चाहिँ के लेख्दा लेख गार्डन पी त्यसलाई इम्पोर्टेन्ट लाउ यो चाहिँ यो मध्येमा पनि अझ इम्पोर्टेन्ट चाहिँ गार्डन पीवाला छ सर गार्डन पी र स्विट पी त भनेको सेम हो कहाँको सेम हुन्छ बाबु ए बाबु राम गार्डन पी भनेको तिम्रो घरमा मटर कोसा जुन खान्छ त्यो गार्डन पी हो स्विट पी भनेको ल्याथेरस अडोरेटस अर्कै कुरा हो मेन्डलले एक्सपेरिमेन्ट गर्दाखेरि यो पी नै थियो मान्छेलाई वाइल्ड पी केही थाहा थिएन तर मेन्डलले चाहिँ एक्सपेरिमेन्ट गरेको थिए होइन चर्चको बाहिर गार्डन थियो अनि त्यो गार्डनमा चाहिँ पीको प्लान्ट देखेँ अनि त्यहाँ चाहिँ त्यहीमा एक्सपेरिमेन्ट गर्न सुरु गरे पछि गएर साइन्टिस्टहरूलाई के थाहा भयो अर्को पनि पी छ त्यो भनेको त वाइल्ड अर्को त्यही भएर नि तिनीहरूले छुट्याउनको लागि के गरे घरमा भएको जुन पी छ जुन गार्डनमा मेन्डलले एक्सपेरिमेन्ट गरेको थियो त्यो चाहिँ गार्डन पी राखिदिए अनि अर्को जुन पी छ त्यसलाई चाहिँ के राखिदिए वाइल्ड पी अथवा स्विट पी भनेको अर्कै भ्यारियन्ट है भने मतलब सेम फ्यामिली तर के हुन्छ स्पेसिस फरक हो क्या र यति कुरा चाहिँ थाहा हुनु पऱ्यो होइन र आफ्टर दिस तिमीहरूले हेर्दा त कुकुर डायनो भनेको यो प्लान्ट हो नेपालीमा चाहिँ कुकुर डायनो भन्छ एक्जाममा नट इम्पोर्टेन्ट र यो जुन प्लान्टमा चाहिँ टेन्डिलहरू देखिरहेको छौँ यो भनेको एक्चुअली मोडिफिकेसन अफ यो त स्टिप्युल हो क्या सब यसको मतलब लिफ स्टिप्युलहरू मोडिफाई भएर टेन्डिल बन्छ भने केमा हुन्छ त स्माइलाक्समा त्यहाँ नोटमा जाउँ त्यहाँ चाहिँ के लेख्दा चाहिँ स्टिपिल इन्टु टेन्डिल एक्जाम्पलमा स्माइलाक्स भन्ने छ स्टिपिलको एस अन्डरलाइन गर र यो स्माइलाक्सको पनि के गर एस अन्डरलाइन गर ओके ल अब यो पछि तिमीहरूले हेरेर त कति रमाइलो बोट्ने है अब अरू चाहिँ पढ्नु पर्दैन है अब मैले भनेको मात्र पढ न अब यो पनि पढ्नु परेन यो स्किपिल भनेको लेख्ने लेखेको जति सर हेर्नुपर्छ तर जुन इम्पोर्टेन्ट लाग्छ त्यो छोड्नै नहुने कुरा तर लेखेको कुराहरू चाहिँ के हेर्ने इम्पोर्टेन्ट भनेको मतलब पढ्न त पऱ्यो मैले जे जे भन्छु त्यही ठ्याक्क बुक अगाडि राख्नुपर्छ अनि एउटा हाइलाइटर र पेन राखेर बस्ने भोलिदेखि क्लासमा र अब यसमा चाहिँ जुन प्लान्ट छ नि यो प्लान्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि पहिला हेर यो प्लान्टमा चाहिँ यो लिफ हो क्या हावा हो मैले भनेको नर्मली प्लान्टमा लिफ यस्तो हुन्छ तर यो प्लान्टमा चाहिँ लिफहरू मोडिफाई भएर के भनेको क्याभिटी र यो क्याभिटीलाई चाहिँ हामी के भन्छौँ पिचर भनेको यो हो यो जुन क्याभिटी छ त्यसलाई चाहिँ हामी पिचर भन्छौँ बोट्नीमा पिचर भएको प्लान्ट चाहिँ के भयो त पिचर प्लान्ट भयो र अब यो पिचर प्लान्टको बारेमा म पुरै भिडियो देखाएर यति धेरै कुराहरू सिकाउँछु तर बिस्तारै होइन सबैको बिस्तारै लेभलहरू बढाउनु पर्छ र अब यो पिचर प्लान्टमा राम्रोसँग हेर त यहाँ टेन्डिल छ कि छैन छ नि होइन पिचर प्लान्टमा चाहिँ यो के हो त टेन्डिल हो त्यही भएर तिमीहरूको काम भनेको पिचर प्लान्टमा चाहिँ जुन टेन्डिल छ नि त्यो भनेको मोडिफिकेसन अफ के त लिफको पेट्युल भनेर थाहा पाउनु पऱ्यो क्या यो जुन पेट्युल थियो नर्मल प्लान्टमा त्यो पेट्युल इज मोडिफाई भएर के भनेको टेन्डिल बनेको है त जब एक्जाममा चाहिँ के पनि आएन भने पेट्युल मोडिफाई भएर टेन्डिल बनेको केमा भन्दाखेरि पीबाट पेट्युल पीबाट के याद गर्नुपर्छ पिचर प्लान्ट र त्यही नोटमा जवाईको त्यहाँ गएर चाहिँ पेट्युल इन्टु टेन्डिल भनेर लेखाएको छ पिचर प्लान्ट लेख्दा होला एक्जाम्पलमा अहिले त्यसको टाइपहरू नपढ जस्ट पिचर प्लान्ट भन्ने थाहा पाउनु पर्यो पी अन्डरलाइन गरेर पेट्युलको र टेन्डिल पिचर प्लान्टको पनि पी अन्डरलाइन गरेर पेट्युल मोडिफाई भएर टेन्डिल बनेको कुन प्लान्ट रहेछ पिचर प्लान्ट जब यदि चारवटा पढ्नुपर्छ तिमीहरूले सो चारवटामा चाहिँ फेरि एकचोटि क्विक रिभिजन गरेर एक नम्बरमा चाहिँ होल लिफ मोडिफाइड इन्टु टेन्डिल कुन पी बाबु वाइल्ड पी त्यसै गरी मैले के भने चाहिँ स्टेप्युल मोडिफाई भएर टेन्डिल बनेको केमा त स्माइलाक्समा
पेटियल मोडिफाई भएर टेन्डिल बनेको केमा त पिचर प्लान्टमा सबै त यहीँबाट आउँछ र लास्टमा एउटा थियो त्यो भनेको गार्डन पीमा चाहिँ हाम्रो के थियो लिफको पनि टुक्रा भनेको लिफलेट मोडिफाई भएर टेन्डिल बनेको कुन पी त गार्डन पी सो यो चारवटा भनेको केमा पर्छ लिफको टेन्डिलमा पर्यो भनेर पढ्नुपर्छ है ल अब यो चारवटा पढ ल अब आफ्टर दिस तिमीहरूले हजुर लिफको बेसबाट अब त्यसको लागि चाहिँ तिमीले के गर्नु पर्यो यो स्टिपिल हो रे भनेर थाहा पाउनु पर्यो किन भन्दाखेरि तिमीहरू अब कलेज पढ्दा त यो थाहा हुनु पर्थ्यो पढेनौ होइन किन भन्दाखेरि अब तिमीहरूलाई दोष दिनु भने कोरोना भन्छु त्यो पनि मलाई थाहा छ होइन त्यही भएर अब मैले यो स्टिम सकेपछि लिफ्ट पढाउँछु अनि लिफ्ट पढाउँदाखेरि तिमीलाई के हुन्छ सबै यो लिफ्टको बारेमा त्यहाँ कुरा ए कति सजिलो भन्ने फिल हुन्छ हेर त्यही भएर लिफ्ट पढ्ने बेलासम्म तिमीले कुर्नु पर्छ त्योभन्दा अगाडि चाहिँ अलिअलि एकै ठाउँबाट तर त्यसलाई चाहिँ कन्फर्म गर्नको लागि तिमीले लिफ्टसम्म चाहिँ वेट गर्नै पर्छ है त किन भन्दाखेरि अब अनलाइन क्लास छ हाम्रो अनि त्यही भएर सबै कुरा त एकै दिनमा थाहा हुँदैन तिमीले त्यति थाहा भएपछि अब बाँकी रहेको लिफ्ट पढाउने बेला फेरि त्यो कुरा चाहिँ कन्फर्म गर्नुपर्छ हामीले के के रहेछ भनेर है त अब यो पछि तिमीहरूले चाहिँ अब डाइरेक्टली के गर्छौ भन्दाखेरि फेरि अघि ब्याक टु पेज नम्बर 68 जाऊ 67 जाऊ र त्यहाँ गएर चाहिँ जुन हाम्रो क्लाइम्बर छ त्यहाँ आऊ ब्याक टु स्टेममा आऊ क्या अब फेरि मैले स्टिम पढाइरहेको छु भने चाहिँ अभियसली स्टिममा आउनु पऱ्यो नि होइन हो र अब योपछि तिमीहरूले फेरि यता स्क्रिनतिर हेर र अब यो जुन प्लान्ट छ नि त्यसलाई चाहिँ अब हामी नेपालीमा के भन्छौँ काँक्रा कोही कोहीले घेरौँला कोहीले लौका कोहीले हुन्छ नि फर्सी भन्ला कोहीले चिचिन्ना भन्ला कसैले परवल भन्ला कसैले इस्कुस भन्ला होइन र जसले जे भने पनि एन्सर इज के त राइट हो क्या किन भन्दाखेरि तिमीलाई थाहा छ यो सबै प्लान्टलाई चाहिँ नेपालीमा हामी के भन्छौँ झालपात भन्छौँ के भन्छौँ झालपात र आजदेखि तिमीले याद गर्नुपर्छ झालपात बिलोङ्स टु फ्यामिली के हो त क्युकरबिटेसी झालपात बिलोङ्स टु फ्यामिली के हो त क्युकरबिटेसी हो है र तिमीहरूले कुकुरबिटेसी भन्छौ त्यो पनि मलाई राम्रोसँग थाहा छ तिमीहरूले के भन्छौ कुकुरबिटेसी तर यो फ्यामिली चाहिँ के हो त क्युकरबिटेसी नट कुकुरबिटेसी है त अब भनेपछि आजदेखि तिमीहरूले याद गर्नुपर्छ सबै झालपात बिलोङ्स टु फ्यामिली कुन बिटेसी क्युकरबिटेसी आज दुईवटा कुरा थाहा भयो सबै ग्रासेस बिलोङ्स टु फ्यामिली के ग्रामिनी सबै झालपात बिलोङ्स टु फ्यामिली के रहेछ क्युकरबिटेसी र हावा हो यो क्युकरबिटेसीमा टेन्डेल हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ होइन र हो र यो जुन टेन्डेल छ नि त्यो भनेको एक्चुली के को मोडिफिकेसन भनेर सोध्छ त्यो भनेको स्टेम हो र यो स्टेममा कुन पार्ट भनेर सोध्यो भने त्यो चाहिँ एक्स्ट्रा एक्जिलरी बड र म त प्रमिस नै गरिदिन्छु नेपालको इन्ट्रान्समा सोध्यो भने तिमीहरूको काम भनेको जस्ट स्टेम हो कि लिफ हो भनेर छुट्याउने हो अघि मैले पढाएको चारवटा टेन्डेल के थियो लिफबाट आउँथ्यो र अहिले पढाएको जुन यो हाम्रो क्युकरबिटेसीको टेन्डेल छ त्यो भनेको केबाट आउँछ स्टेमबाट यति पढ्यो भने पुग्छ तर स्टेममा पनि कुन रहेछ भन्दाखेरि एक्स्ट्रा एक्जिलरी बड भनेर सम्झिँदा राम्रो है त जब यो तिमीहरूको नेमको वर्कबुकमा यो टपिक चाहिँ मिसिङ भएको छ त्यही भएर तिमीहरू के गर्छौ वर्कबुकको टपमा जान्छौ टपमा भनेको माथि जान्छौ त्यो जुन मार्जिन जुन हाम्रो क्लाइम्बर छ नि त्यसको माथि जान्छौ त्यहाँ गएर लेख्छौ इन क्युकरबिटेसी अथवा क्युकरबिट्स भनेको यो झालपातमा इन क्युकरबिट्स टेन्डिल इज मोडिफिकेसन अफ एक्स्ट्रा एक्जिलरी बड भनेर लेख्छौ यति एउटा पढ्यो भने पुग्छ मजाले अब तिमीहरूले मलाई भनिदेऊ त नानी यो घेरौलाको प्लान्टमा टेन्डिल हुन्छ कि नै हुन्छ सर अबदेखि त्यो टेन्डिल भनेको मोडिफिकेसन अफ स्टेम कि लिफ भने सोधन के लाउने स्टेम ओके र यो स्टेममा पनि योभन्दा डेफिनेट क्वेसन कहिले पनि हुनै सक्दैन तर यो स्टेममा पनि तिम्रो डिफ्रेन्ट टाइप्स अफ बड दियो भने त्यो बेला पनि के लाउँछौ एक्स्ट्रा एक्जिलरी बड भनेर है त ओके यो पाँचवटा पढ अब हाम्रो बुक पढ्यो मोडल पढ्यो भने नौवटा पढ्नुपर्छ होइन पाँचवटा चाहिँ लिफ टेन्डिल चारवटा चाहिँ यो स्टेम टेन्डिल तर त्यही भएर यो पाँचवटा मैले पढाएको पढ अनि थोरै पढ्यो भने पुग्यो हेर अब सरले चाहिँ त्यत्रो नेम पढाएको एक्सपिरियन्स छ 9-10 वर्ष देखेको भनेपछि त्यति त ट्रस्ट गर्नु पर्यो गर्दैन भने आफै पढेर चाहिँ पढ्नु छ होइन तर मैले भने थोरै पढ त्यतिले राम मजाले पुग्छ अनि यो टाइम चाहिँ अरू टपिक्स पढ्नतिर लगाऊ अनि त्यहाँ चाहिँ धेरै मार्क्स कभर हुन्छ है 10 घेरौलालाई चाहिँ लुफा सिलिन्ड्रिका भन्छ अनि इङ्ग्लिसमा चाहिँ स्पन्ज गड भन्छ स्पन्ज भनेको त्यहाँबाट चाहिँ तिम्रो त्यो जाली हुन्छ घेनौलाको त्यो गड फ्यामिली अफ गड पनि भन्छ कि जियोयुआटिक गड भनेको घेनौला लौका फर्सीलाई र स्पन्ज गड भनेको इङ्लिसमा अनि जस्तै स्नेक गड भनेर चिचिन्ना भयो सर्पास्तो देखिन्छ होइन अब यो भयो अब बिटर गड भने के भन्छ तिते करेला भयो होइन यो झालपातलाई नै हामीले के भन्छ गड भन्छ क्या
अनि यो भयो जब आफ्टर दिस तिमीले अब लेख्नु पर्दैन जस्ट हेर त यो भनेको अब ग्रेप्स हो क्या अङ्गुर र यो अङ्गुरमा चाहिँ टेन्डिल हुन्छ त सबैलाई थाहा छ भने यो अङ्गुरको टेन्डिल भनेको मोडिफिकेसन अफ के त टर्मिनल बर्ड सो यो पनि केमा पर्छ त स्टेममा तर यो एक्जाम पढ्नु पर्दैन है जब हाम्रो फर्स्ट लेक्चर सक्यो र अब तिमीहरूलाई चाहिँ जस्ट 2-3 मिनट ब्रेक दिन्छु एकदम मजाले फ्रेस हुने कफी बनाएर ल्याउने अनि पेन्सिल ल्याएर पेन्सिल सेन्सिल तिखार्ने होइन अनि त्यहाँपछि ठक्क फेरि ब्याक टु सेम पार्टबाट सुरु गर्छौँ अनि मैले भने जस्तै माइक्रोफोन अफ गरेर बस्ने जस्ट म्याक्सिमम भनेको 2-3 or 5 मिनटसम्म हामी के गर्छौँ ब्रेक लिन्छौँ है त तिमीहरू फ्रेस हुनलाई दिएको हस् ल म ब्याक टु मर्निङ त्यति बेला आउँछु अनि अहिले केही सोध्यो भने मैले एन्सर दिँदिनँ त्यही भएर नसोध्दै राम्रो अनि फेरि आएर फेरि कन्टिन्यू गर्ने एक्सिलरी बढ़ता है कता जानुभयो सर घुम्न जानुभयो ब्रेक छ हौ ब्रेक छ Good morning, class. Good morning, good morning. Good morning, sir. Good morning, sir. Good morning, sir. Oh, it's okay. झ्याउ लाग्छ यार गाउन यार एकजना गाउन गाउ यार मजाको गीत छ कमरिया
लेला पुदीना आ लेला पुदीना अरु राम्रो छ ललिपप लगाउनु ए मटर है बस पूरी पानी पानी वाला गीत बजाओ यार साथ यारो मटर डालने के लिए ओ साथी सुनो ना प्लान्टलाई हेर भनेको बाबु हो फेरि अरू कुरा हेरेर मख पराउला अब छ नि होइन र यसमा चाहिँ यो जुन प्लान्ट देखिरहेको छ त्यसलाई चाहिँ हामी के भन्छौँ बगेन भेलिया भनेको यो यो जुन प्लान्ट छ त्यो भनेको के अरे चाहिँ बगेन भेलिया भन्छ यो प्लान्टलाई नोटिस गरेका छ भने बगेन भेलिया भनेको जहिले पनि कि त गार्डनमा गेटमा झुन्डिरहेको नत्र मोस्ट अफ द टाइम बगेन भेलिया भनेको के भन्छ घरको भित्तामा झुन्डिया आउँछ क्या सब यस्तो मतलब यहाँबाट चाहिँ तिमीलाई थाहा भयो बगेन भेलिया भनेको के अरे त विक एरियल स्टेम भयो किनकि यसलाई त अरूको सपोर्ट चाहिँदो रहेछ र यो विक एरियल स्टेममा पनि यसले के गर्छ त माथि जानको लागि यो स्ट्रक्चरहरू युज गर्छ क्या र यो जुन स्ट्रक्चर छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ थन भनेको यो भयो है सो बोटनीमा चाहिँ बगेन भेलिया भन्ने एउटा प्लान्ट रहेछ राम्रोसँग हेर र यो बगेन भेलियालाई चाहिँ हावामा जानु छ भने के को थ्रुबाट जान्छ थनको थ्रुबाट त्यही भएर इन बोटनी बगेन भेलिया भनेको के हो भने सोध्छ त्यही बेला पनि तिमीहरूको एन्सर इज के हुनु पर्यो थन क्लाइम्बर हुनु पर्यो है त बोटनीमा चाहिँ बगेन भेलिया भनेको के रहेछ थन क्लाइम्बर भन्ने थाहा पाउनु पर्यो र अब यो बगेन भेलिया चाहिँ थन क्लाइम्बर हो भने भोलिको क्लासमा मैले लिफ पढाउँछु तिमीहरूलाई र लिफ पढाउँदाखेरि नोटिस गरेका छ भने एउटा प्लान्ट हुन्छ होइन भोलिसम्मलाई चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि कुर्नुपर्छ र यो जुन प्लान्टमा तिनवटा लिफलेट हुन्छ के यो जुन एउटा लिफलेट छ त्यसै गरी अर्को लिफलेट भयो र अर्को पनि लिफलेट छ भने यसमा चाहिँ तिमीले हेर त यो जुन थर्ड नम्बरको लिफलेट छ नि यो थर्ड नम्बरको लिफलेट इज मोडिफाई भएर के भनेको हुक भनेको के भनेपछि यसमा चाहिँ यो भनेको त्यो त हुक र यो जुन प्लान्टमा हुक छ त्यो हेर्दाखेरि इट लुक्स लाइक द नेल अफ क्याट बिरालोको नङ जस्तो देखिन्छ र यो हुक त्यही भएर यो प्लान्ट चाहिँ जब हावामा जान्छ त्यो हुकको थ्रुबाट जाने भएर यसलाई चाहिँ हामी के भन्छौँ हुक क्लाइम्बर भनेको यो भयो है सो तिमीहरूको काम भनेको दुइटा कुरामा नझुकिने बगेन भेलिया भनेर दिएको छ भने त्यसलाई चाहिँ के लाउनु पर्यो थन क्लाइम्बर र यति क्याट्सन प्लान्ट भनेर दिएको छ भने त्यो बेलामा एन्सर इज के हुनु पर्यो हुक क्लाइम्बर र दुइटामा चाहिँ झुक्किने होइन किनकि क्याटको नेल भनेको बिरालोको नङ त्यो हेर्दाखेरि पक्कै पनि के जस्तो हुनुपर्छ हुक जस्तो भनेर सम्झिनु पर्यो है र अब यति कुरा पढ्नुपर्छ तिमीहरूले अन्त तिमीहरूलाई थाहा छ बगेन भेलिया छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ ग्लोरी अफ गार्डन पनि भन्छौँ हेर बगेन भेलियालाई चाहिँ बोट्नेमा हामी के भन्छौँ ग्लोरी अफ गार्डन किन भन्दाखेरि फेरि सर त्यहाँनिर चाहिँ त्यस्तो कुरा छ भनौँ ल भनेको मतलब यो के यो होइन त्यो उसले भनेपछि तिमीले अरू अरू नहेर भन्न खोजे बाबुरामहरूलाई स्पेसल्ली सर मैले भन्न खोजेको यो जुन बगेन भेलियामा चाहिँ तिमीले जे देखेर मकै परेको छौ नि त्यो भनेको एक्चुअली लिफ हो के भनेको मतलब यसमा जुन यो पर्पल कलरको अथवा पिङ्क कलरको देखिरहेको छ त्यो भनेको एक्चुअली के त लिफ भएर सो यो बगेन भेलियामा चाहिँ हामीले खासै हेरेर मख परेको के रहेछ लिफ भनेर थाहा पाउनु पर्यो किनकि यो भित्र चाहिँ फ्लावर त यहाँ छ कहिले जिन्दगी हामीले फ्लावरको वास्ता भएको थिएन हामीले मन परेको के त लिफ हो र अब आजदेखि कुनै पनि लिफ चाहिँ फ्लावरसँग रिलेटेड छ भने त्यसलाई चाहिँ के भन्छ ब्र्याक भनेको त्यो है मैले जहाँ पनि बोट्नी पढाउँदाखेरि टर्म ब्र्याक भनेर सुनाउँछु त्यो बेलामा तिमीहरूको काम भनेको यो के हो त लिफ भनेर थाहा पाउनुपर्छ है त र यदि कुनै पनि लिफहरू चाहिँ यदि फ्लावरसँग रिलेटेड छ भने त्यसलाई चाहिँ के भन्छ ब्र्याक लिफ भनेको त्यो हो के सो जहाँ जहाँ मैले ब्र्याक भन्छु त्यो बेलामा चाहिँ तिमीहरू के भन्छ लिफको मोडिफिकेसन लिफ केमा हुनु पर्यो फ्लावरसँग रिलेटेड हुनु पर्यो भनेर थाहा पाउँछ है त अब तिमीहरू वर्कबुकमा जाऊ क्लाइम्बर भन्ने छ नि पेज नम्बर 68 होइन पेज नम्बर 67 होला त्यो क्लाइम्बरमा चाहिँ गएर हेर त त्यहाँ चाहिँ स्क्याम्लर ओर ऱ्याम्लर भन्ने छ भेट्यो कि नै स्क्याम्लर ओर ऱ्याम्लर भन्ने भेट्यो कि नै भेटायो सर ओके त्यहाँ चाहिँ नो डेफिनेसन केही पनि पढ्ने होइन त्यो स्क्याम्लर ऱ्याम्लर के हो त्यो पनि चाहिँदैन जस्ट त्यहाँ गएर चाहिँ एक्जाम्पलमा हेर त फर्स्ट एक्जाम्पलमा त्यहाँ चाहिँ बगेन भेलिया ब्राकेटमा चाहिँ ग्लोरी अफ गार्डन इज अ थन क्लाइम्बर भन्ने टर्म छ बगेन भेलियालाई अन्डरलाइन गर अनि जुन थन छ नि थन त्यसलाई चाहिँ के गर गोलो लाऊ गोलो टक्क लाएर त्यसलाई गोलो लगाइदियो थनलाई
सर पेज भन्दिन न एकचोटि कति भयो पेज नम्बर 67 हो 57 67 सर रेगुलरली पढाउँछु अनि मैले भनेको टमेरो हेर्दै जाऊ तिमीलाई केही पनि कन्फ्युजन हुँदैन पेज नम्बर 67 मा चाहिँ त्यहाँ चाहिँ के लेखिरहेको छ स्क्याम र र्याम्रो नो डेफिनेसन केही पनि पढ्ने होइन त्यसमा गएर एक्जाम्पलमा चाहिँ बगेनभिलिया इज अ थन क्लाइम्बर छ बगेनभिलियालाई चाहिँ अन्डरलाइन गर र यो थन क्लाइम्बरलाई चाहिँ थनलाई चाहिँ केर गोलो लाऊ सो तिमीलाई एकदम डिस्टिङली थाहा हुनु पऱ्यो बगेनभिलियामा चाहिँ के हुन्छ थन हुन्छ भनेर है त त्यहाँपछि अर्को सेन्टेन्स स्केप गरेर त्यहाँपछि नेक्स्ट प्याराग्राफमा जाऊ त्यहाँ चाहिँ के लेखिरहेको छ क्यार्सनेल प्लान्ट मैले चाहिँ बुक ल्याउने बिर्सेछु कि नेमको क्यार्सनेल प्लान्ट इज अ हुक क्लाइम्बर बिग्नोने अङ्गस क्याटे भनेको बोटानिकल नेम हो अनि अहिले चाहिँ त्यति पढ्छौ है क्यार्सनेल प्लान्टमा अन्डरलाइन गर र त्यसमा जुन हुक क्लाइम्बर छ त्यसलाई चाहिँ के गरेर गोलो लाऊ र अब अहिले चाहिँ तिमीले यति पढ्छौ र मैले प्रमिस के गरेको छु भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ त्यो जुन हाम्रो छ नि क्यार्सनेल प्लान्ट छ त्यसलाई अझै राम्रोसँग हेर्छौँ अनि त्यो बेला फेरि पनि म रिभिजन गर्छु अनि तिमीलाई एकदम सजिलो हुन्छ है त अब आफ्टर दिस तिमीहरूले अब मलाई भन त तिमीहरूलाई चाहिँ सरले इकोलोजी पढाउँदाखेरि यो लियानाज भन्ने पढाउनु भएको होला र नपढाए पनि म पढाइदिन्छु है त र अब तिमीहरूलाई थाहा छ होइन मलाई भन त बोटनी पढ्दाखेरि मैले एनाटोमी पढाएको थिएँ र मलाई भन त इन बोटनी मिनिङ अफ वुड भनेको के हुनुपर्छ बाबु र मलाई भने सेकेन्डरी जाइलम हुनुको लागि प्लान्टमा चाहिँ कुन चाहिँ ग्रोथ आवश्यकता पर्छ तिमीहरू ज्ञानी छौ भन्ने कुरा मैले सोचा पनि थिइनँ है त भनेपछि यतिसम्म चाहिँ भन्यो अब यो चाहिँ मैले जसलाई अनलाइन क्लास पढाएको थिइनँ उनीहरूलाई सबै टुवा पर्थ्यो कि म फिजिकल क्लास पढाएर फर्केको अस्ति त हो जम्मा भनेपछि तिमीहरूलाई के भने त सेकेन्डरी ग्रोथ हुनु पर्यो र अब यो सेकेन्डरी ग्रोथ भनेको के को लागि हुन्छ फर मेकानिकल सपोर्ट यदि प्लान्टलाई चाहिँ मेकानिकल सपोर्टको आवश्यकता पर्छ भने त्यो बेलामा चाहिँ प्लान्टमा चाहिँ के हुनुपर्छ सेकेन्डरी ग्रोथ हुनुपर्छ बाबु सब तिमीहरूले मलाई भने यो क्लाइम्बरमा त मेकानिकल सपोर्ट छैन नि त होइन र छैन भनेपछि मैले के भनेको नर्मल कुराहरू क्लाइम्बरमा चाहिँ देयर इज नो मेकानिकल सपोर्ट किनकि देयर इज नो सेकेन्डरी ग्रोथ सो देयर इज नो सेकेन्डरी जाइलम मैले अहिलेसम्म जति पनि क्लाइम्बरहरू पढाएँ लाइक घेरौँला भयो होइन हाम्रो क्युकरबिटेसीहरू भयो अहिलेको जुन बगेनभिलियाहरू भयो यिनीहरूमा चाहिँ तिम्रो राम्रो सेकेन्डरी ग्रोथ हुँदैन त्यसले गर्दाखेरि यिनीहरूमा चाहिँ सेकेन्डरी जाइलम बन्दैन भने मतलब वुड फर्मेसन हुँदैन त्यही भएर यिनीहरूमा चाहिँ के हुन्छ त यिनीहरूलाई सपोर्ट चाहिँ अर्कैको आवश्यकता पर्छ क्या त्यही भएर कहिले पनि यो प्लान्टहरूबाट हामीले वुड पनि अफ्रेन्ड गर्थेन मेरो कहिले जिन्दगी मान्छेले घेरौँलाको झालबाट फर्निचर बनाए रे भन्ने सुनेको थियो र थिएन नि किनकि देयर इज नो सेकेन्डरी ग्रोथ हेर एकदमै विक सेकेन्डरी ग्रोथ हुन्थ्यो भने कुनै कुनै क्लाइम्बरमा चाहिँ सेकेन्डरी ग्रोथ हुन्छ र यदि क्लाइम्बरमा चाहिँ सेकेन्डरी ग्रोथ भएर त्यहीँनिर उड्डी हुन्छन् भने दे आर कल्ड के त लियानाज भन्ने सम्झिनु पर्यो है त सो अब मैले भनेको लियानाज भनेको एक्चुली के रहेछ त उड्डी क्लाइम्बर अफ ट्रपिकल रेन फरेस्ट भन्ने सोध्छ र एउटा सानो कहानी सुनाउँछु टिभीतिर स्क्रिनतिर हेर यो भनेको एउटा एकदमै घन जङ्गल हो क्या एकदमै ठुलो जङ्गल हो र अब यो जङ्गलमा चाहिँ यति ठुलो जङ्गल छ कि इभन दिउँसै पनि यो जुन सनलाइट छ नि त्यो तलतिर पास हुनै सक्दैन हेर यति ठुलो फरेस्ट छ यो जुन सनलाइट छ त्यो डाइरेक्टली डे टाइममा तल जान सक्दैन नसकेपछि यहाँनिर चाहिँ जुन पोर प्लान्ट हुन्छ नि त्यसमा चाहिँ एकदम पोर फोटोसेन्थेसिस हुन्छ क्या जस्तै कुनै कुनै प्लान्टहरू ग्रो हुन्छ नि एकदमै विक फोटोसेन्थेसिस त्यसले गर्दा तिनीहरू एकदम दुब्लो पातलो बल्ल बल्ल गरेर के गर्छन् माथि पुग्छन् हेर र माथि पुगेपछि त अब सनलाइट पायो यिनीहरूले र यो सनलाइट पाएपछि यिनीहरूमा चाहिँ के हुन्छ त एकदमै ऱ्यापिड फोटोसेन्थेसिस हुन्छ त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ फुडहरू पाए अनि अब बल्ल यिनीहरू के हुन्छन् बल्ल चाहिँ तिम्रो उड्डी हुन थाल्छन् पहिला चाहिँ साना थिए होइन तर पछि गएर यिनीहरू के भएको बल्ल यसरी ठुलो हुन थाले हेर भनेपछि लियानासको कहानी भनेको यही हो के सो मैले के भने लियानास केमा हुनुपर्छ ट्रपिकल रेन फरेस्टमा कमनली पाउनु पर्यो ट्रपिकल रेन फरेस्टमा पाइने सबै प्लान्टमा होइन केही स्पेसिसमा चाहिँ तिम्रो के हुन्छ त पछि सनलाइटको कारणले गर्दाखेरि ऱ्यापिड सेकेन्ड आवाज आएन हस् हस् म त इजिप्टमा छु क्या अब इजिप्टमा खासै त्यस्तो प्रब्लम हुँदैन है पहिला जस्तो बन्दीजाने सुन्नु पर्दैन अनि ल यता सुन अब सो मैले भनेको मतलब तिमीहरूले के याद गर्नु पर्यो भन्दाखेरि ट्रपिकल रेन फरेस्टमा पाइने उड्डी क्लाइम्बरको नाम इज के हुनुपर्छ लियानाज हुनुपर्छ है त र अब तिमीहरूले छ नि होइन तिमीहरूको ओरबुकमा जाऊ अनि यो इकोलोजीमा चाहिँ सरले पढाउनुहुन्छ ओरबुकमा जाऊ त्यहाँ गएर चाहिँ लियानाजलाई इम्पोर्टेन्ट लाऊ र त्यहाँ चाहिँ के लेख्दा छ हेर त उड्डी क्लाइम्बर अफ ट्रपिकल रेन फरेस्ट त्यहाँ फरेस्ट होला त्यसलाई चाहिँ रेन बनाऊ त्यहाँ जुन मैले अन्डरलाइन गर्दा छु त्यहाँ रेन चाहिँ मिस्टेक भएको छ टाइपिङ गर्दाखेरि छुट्याएको छ
वुडी क्लाइमेट अफ ट्रपिकल रेन फरेस्ट इज कल लियानाज भनेर लेख अनि त्यहाँ चाहिँ एक्जाम्पलमा हेर त त्यहाँ चाहिँ एउटा नेटम भन्ने प्लान्ट छ त्यो भने ट्रपिकल रेन फरेस्टमा पाइने प्लान्ट नेटम भन्ने छ है त्यहाँ तिमीहरूले जिएनई टिएम नेटम भन्ने प्लान्ट छ त्यो पनि पढ्नुपर्छ त्यसै गरी तिमीहरूको अर्को चाहिँ त्यहाँ बहुनिया भिलाई भन्ने दिया होला बहुनिया भिलाई भनेको नेपालीमा चाहिँ भोर्ला भन्छ यो जुन प्लान्ट छ नि यो भनेको बहुनिया भिलाई हो नट बगेन बेलिया यो बहुनिया भिलाई भन्छ यो भनेको एक्जाम्पल अफ के त लियानास भनेर थाहा पाउनुपर्छ है र 2006 चाहिँ क्वेसन सोद्धाखेरि कुन चाहिँ क्लाइम्बरहरू सनलाइटको सर्चिङमा चाहिँ माथितिर क्लाइम्ब गर्छ भनेर सोधाएको थियो इन्डियन एम्बेसीमा एन्सर इज के थियो त लियानास थियो भनेपछि अब फाइनली हामीले यो बोरिङ पार्ट पनि सक्यौँ र मैले जति जति पार्टहरू पढाएको छु त्योभन्दा बाहिरबाट क्वेसन सोध्यो भने टक्क लागेर के हो टिआरएफ भनेको ट्रपिकल रेन फरेस्ट अनि तिमीले सोध्न पाइहाल्यो म पिडिएफ पनि हालिदिन्छु यसको अनि अर्को कुरा चाहिँ केही छुट छ भने चाहिँ त्यो पिडिएफहरू यो जुन स्क्रिनसट गरेको अलरेडी हाम्रो इजी बोटनीमा छ बाँकी रहेको लिफबाट बाँकी रहेको म अब तिमीहरूले पढाउँदै स्क्रिनसट गर्दै हाल्दै गर्छु त्यो पनि टेन्सन लिनु परेन अनि अब तिमीहरूको काम भनेको यति पढ्ने र यो मैले लेखाएको पोइन्ट भन्दा बाहिरबाट मर्फोलोजीमा क्वेसन आयो भने तिमीहरूले मलाई टक्क लगाएर मेसेन्जरमा मेसेज गरेर मतलब तिम्रो कुन चाहिँ क्लाइम्बर चाहिँ तिम्रो इयरमा जाँदाखेरि सरी कुन चाहिँ क्लाइम्बर चाहिँ सनलाइटको सर्चको लागि चाहिँ क्लाइम्ब गरेर हावामा जान्छ भनेर सोधेको थियो त्यसको एन्सर इज के त लियानास थियो कि लियानासहरूमा चाहिँ सनलाइट हुँदैन त्यही भएर यिनीहरू माथि पुग्नुपर्छ केको लागि सनलाइटको खोजीमा अनि पछि सनलाइट पाएपछि तिनीहरू बल्ल उड्डी हुन्छन् त्यही भएर यसलाई चाहिँ के भनेको लियानास भनेको यो भयो है त र आफ्टर दिस तिमीले हेर त अब हामी अझै इम्पोर्टेन्ट पार्ट पढ्छौँ त्यो भनेको अन्डरग्राउन्ड मोडिफिकेसन अफ के रहेछ अब भन त सर यस्तो प्लान्टहरू अर्का प्लान्टको मद्दतले माथि जाने गर्छन् होइन सर भनेपछि त्यो अर्को प्लान्ट क्लाइम्बर होइन होइन सर अर्को प्लान्ट त क्लाइम्बर भएन नि त क्लाइम्बर भनेको जो चढ्छ त्यो पो क्लाइम्बर हो त नि अर्को प्लान्टहरू त सपोर्ट भयो अरू त नर्मल हुन्छन् तर कुनै कुनै स्पेसिसमा चाहिँ फोटोसेन्थेसिस कम हुन्छ भन्ने खोजा कि लाइक लियानास भनेको नेटम भन्ने प्लान्टहरूमा सर त्यो प्लान्टकै सपोर्टबाट माथि जाने हो अनि प्लान्टकै सपोर्टबाट जानु पर्यो नि त अनि प्लान्टमा चढेर माथि जानु पर्यो पछि गएपछि बल्ल के हुन्छ आफू पनि ठुलो हुन्छ कि पहिला सानो हुन्छ नि यिनीहरू सानो भनेको नट सानो कि थिन ल अब सुन है अब यो अन्डरग्राउन्ड स्टेम चाहिँ अझै इम्पोर्टेन्ट छ हेर जब यो अन्डरग्राउन्ड स्टेम इम्पोर्टेन्ट छ भनेपछि तिमीहरूले ज्ञानी भएर हेर त अब सबसे पहिला चाहिँ तिमीहरूले यो सबै स्टेमहरू घरमा देखाएको हुन्छ है अहिले नै मामुसँग माग्यो भने घरमा त्यहीँ देख्न पाइन्छ यिनीहरू जस्तै फर एक्जाम्पल तिमीहरूको क्लासमा आलु नै नदेखि कोही आलु छ र छैन भनेपछि आलु त सबैले देखाए हो सर आलुको त के कुरा गर्नुहुन्छ मैले त स्कुलमा नि लिएर आउँथेँ भन्ने होला कोही कोही सर भर्खर हजुरले 5 मिनट ब्रेक दिनुभएको थियो म त आलु खाएर आएको भन्ने पनि होला नि कोही कोहीले सर हामी त कलेजबाट नै आलु भन्ने भयो होला कोही कोहीले त सर नेमको क्लास पनि यस्तै भयो बोकेर लाने कि आलु भन्ने भयो होला है कति धेरै आलु आउला त्यति पैसाले त र मैले प्रमिस गर्छु अन्डरग्राउन्ड स्टेमा पनि सबभन्दा धेरै क्वेसन सोध्ने के हो त आलु हो है त सो तिमीहरूको जिन्दगी नै आजदेखि के हुनुपर्छ आलु साह्रै सजिलो हेर त्यो पढ्छु म्याक्सिममा त्यसरी राइजम इज प्रेजेन्ट केमा त जिन्जरमा र अब यो क्लासमा जिन्जरै नदेख्ने कोही छ र छैन त्यसै गरी कम भनेको केमा आउँछ पिँडालुमा पिँडालु पनि सबैले देखेकै कुरा हो र यो बल्ब इज प्रेजेन्ट केमा त लसुन र प्याजमा र नेपाली भएर लसुन र प्याज नसुन्ने कोही नेपाली हुन्छ हुँदैन किनकि कुनै जमानामा प्याज यति महँगो थियो कि आइफोन देऊ प्याज लगा भनेर एउटा ट्रोल पनि आउँथ्यो होइन भन्छ त्यति महँगो चिज हो प्याज भनेको नेपालमा एकदम एक्सपेन्सिभ थियो अरे क्या एकताका अनि भन्छ अब यो त थाहा हुनु पर्यो सब जब आलु लसुन प्याज पढ्न केही गाह्रो छ छैन सब यति चाहिँ हामी के गर्नुपर्छ पढ्नुपर्छ है त जब तिमीहरू यसो सोच त नर्मली स्टेम चाहिँ हावामा हुन्थ्यो भने यो स्टेमहरू जमिन मुनि बसेको छ र अभियसली जमिन मुनि बसेको छ भने केही न केही फङ्सन त क्यारी आउट गर्नै पर्यो हेर सो मलाई भन्नु त मेन फङ्सन अफ बिङ अन्डरग्राउन्ड स्टेम के होला यो चारवटा स्टेममा चाहिँ मेन रिजन के होला यिनीहरूले जसले गर्दा यिनीहरू अन्डरग्राउन्ड स्टेम भयो तिमीहरू हावा छौ सुन न नानी बाबु हो पहिलो प्रायोरिटी भनेको जहिले पनि बायोलोजी पढ्दाखेरि के त रिप्रोडक्सनलाई दिनुपर्छ कन्टिन्युसन अफ जेनेरेसन भनेको के त फर्स्ट प्रायोरिटी अफ के त लिभिङ अर्गानिजम हो सो अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि है म एउटा सानो कुरा सुनाउँछु नर्मली प्लान्टमा चाहिँ हुन्छ नि रिप्रोडक्सन गर्नको लागि आफ्नो आफ्नो सबै पार्टहरू हुन्छ क्या
जस्तै यो रुटले प्लान्टको के काम गर्छ वाटर मिनरलले छाएर र यो स्टेमको काम भनेको प्लान्टमा चाहिँ डिफ्रेन्ट अर्ग्यानहरू बियर गर्ने र अब यो लिफको काम भनेको प्लान्टमा के भन्नु भने खाना बनाउने फोटोसेन्थेसिस कति सजिलो छ प्लान्टको जिन्दगी यो बाहेक यिनीहरूलाई केही चाहिँदैन न यिनीहरू कुनै भौतिक लाइफ छ न के छ न यिनीहरू एक ठाउँदेखि अर्को ठाउँ यति भएपछि यिनीहरूलाई पुग्यो कि त्यही र अब यिनीहरूले रिप्रोडक्सन त गर्नु पर्यो तर रिप्रोडक्सन गर्नको लागि यिनीहरूले के गर्छन् त भन्दाखेरि यो फ्लावरहरू बनाउँछन् त्यहाँबाट चाहिँ के गर्छन् सेक्सुअल रिप्रोडक्सन गर्छन् हेर र मलाई भने कुनै कुनै कन्डिसनमा चाहिँ फ्लावर बन्छ तर नर्मली बन्न गाह्रो हुन्छ क्या फ्लावरै भएन भने त त्यसलाई एन्जियोस्पर्म भन्नै पाएन त्यो सोच्ने कुरा पनि भएन तर मैले भनेको नर्मल कन्डिसनमा चाहिँ फ्लावरहरू बने पनि त्यहाँ फ्रुटहरू बन्दैन र फ्रुटहरू नबनेपछि त्यहाँ सेक्सुअल रिप्रोडक्सन हुन्छ हुँदैन लाइक फर एक्जाम्पल बनानाको कुरा गरौँ त्यही भएर यिनीहरूले चाहिँ के गर्नुपर्छ त प्लान्टको अरू कुनै पार्टबाट चाहिँ नयाँ प्लान्टहरू बनाउनुपर्छ द्याट इज कल्ड भेजिटेरी प्रोपागेसन होइन र अब यो भेजिटेरी प्रोपागेसन भनेको कतिपय प्लान्टमा चाहिँ दे क्यान डु थ्रु द लिफबाट कतिपय प्लान्टमा चाहिँ केबाट गर्छन् स्टेम रुटबाट र कतिपय प्लान्टमा चाहिँ तिनीहरूले केबाट गर्छन् स्टेमबाट भनेपछि अब यो सबै त हामी पढ्छौँ र आज अहिले हामीले स्टेम पढिरहेको छौँ त्यही भएर यो क्याटागोरीको प्लान्टमा चाहिँ नर्मल देयर इज नो फ्रुट तिमीहरूलाई आलुको फल देखाएको छैन तिमीहरूलाई चाहिँ लसुन प्याजमा चाहिँ फल ल्याएर खाएको छैन त्यही भएर यिनीहरूमा चाहिँ के हुनुपर्छ अन्डरग्राउन्ड स्टेम मोडिफाई भएको के को लागि भन्दाखेरि फर भेजिटेरी प्रोपागेसनको लागि के को लागि भन्दाखेरि भेजिटेरी प्रोपागेसनको लागि र यो भेजिटेरी रिप्रोडक्सन गर्दाखेरि जुन सानो बेबी प्लान्ट आउँछ नि त्यसलाई फुड चाहिन्छ के र त्यो फुड चाहिँ कसले दिनु पर्यो यसैले दिनु पर्यो त्यहाँ सेकेन्डमा चाहिँ यिनीहरूले के गर्छन् फुड स्टोर गर्छन् हेर के गर्छन् नि फुड स्टोर गर्छन् र एउटा कुरा भन एक नम्बरमा चाहिँ भेजिटेरी रिप्रोडक्सन गर्यो प्लस दुई नम्बरमा यसको लागि के स्टोर गर्नुपर्छ नि फुड स्टोर गर्नुपर्छ त्यसले गर्दाखेरि मजाले नेपालमा पनि त्यस्तै हुन्छ नि अनि भनेको थियो होला होइन दस रुपियाँ चाय बेची रहेछ गाना सुन्ने हो गाना बजाओ गाना बजाओ मैले गर्नु पर्यो कुन केटी हो यो बडी बोल्ले के बताउँछु म के हो के भयो मैले के गरेकै छैन के भयो तिमीले नेमबाट यही सिक्या जस्तो लाग्यो मलाई रोहित बिग फ्यान
अहिले चुप भएछन् त सबैजना. रोहित भाइ त्यस्तो नगर न यार, क्लास पछि गर्नु नि जे मन लाग्छ त्यो गर्नु. क्लासमा नगर यस्तो बादमा छ के तिम्रो जस्तो सबैको हुँदैन नि. गएर क्वाड क्लासमा गर्नु झगडा 7 बजेतिर पछि. मजाक चलिरहेको छ र यहाँ त्यसै खालि जिस्किरहेको साढे 9 बजे पछि पनि क्वाडको ओपन रहन्छ. दीक्षा कहाँ गयो बिहारको दीक्षा बिहार यूपी बिहार से आए हूँ. दर्शन है के अरे के भन्दा चाहिँ मैले भन्दाखेरि हाम्रो कुरा त्यही त जस्ट मैले तिमीलाई के भनेको थिएँ भन्दाखेरि तिमी त एकदम कुल भएर यस्तो छ. सरले चाहिँ होइन लाइन गए होइन यहाँ चाहिँ मेरो यो अलिकति म अस्ति हिजो आएको कनेक्सनहरू के हुन्छ यताउति बिग्रिरहेको हुन्छ यसो छोए पनि यता के हुन्छ त्यो टेन्सन नल्याउनु भोलिदेखि सब त्यो पनि ठिक भइहाल्छ. र अब यसो मैले तिमीलाई के भने सुन सुन म पहिला म भन्छु ल. मैले तिमीलाई के भने पढ्दाखेरि चाहिँ बायोलोजी पढ्दाखेरि लागि एउटा वर्ड लेखाउनुहुन्छ सरले भनेर तिमीलाई ध्यान यताउति नगर है त त्यो एउटा एउटा वर्ड गर्दाखेरि आज चाहिँ सुने जस्तो लाग्छ अनि भोलि जस्तो चाहिँ कन्फर्म हुन्छ अनि पर्सिबाट बल्ल आफै रिजनहरू आउनु थाल्छ अनि आफै पनि तिमीले लजिक लगाएर एन्सर मिलाउनु पहा पहा अहिले त्यो पछि त्यो कुरा चाहिँ पहिल्यै पढाउँदै त सो मैले के भनेको थिएँ त्यो आज स्टेम जस्तै भन्नुपर्छ. मैले तिमीलाई के भनेको थिएँ भन्दाखेरि नर्मली मैले के भनेको थिएँ एन्जियोस्पर्म प्लान्टको क्यारेक्टर फ्लावरिङ हुनुपर्छ क्या. त्यो फ्लावरिङ भएन भने कहिले पनि एन्जियोस्पर्म राख्नु मिल्दैन. तर यो प्लान्टमा चाहिँ तिम्रो फ्लावर साउन्ड के प्रब्लम हो र सुन ल. र मैले भनेको मतलब यिनीहरूमा चाहिँ एउटा कमन क्यारेक्टर भनेको यिनीहरू चाहिँ किन मोडिफाई भयो त नि भन्दाखेरि एउटै एन्सर हुन्छ फर के हो त भेजिटेरी प्रोपागेसन भनेर थाहा पाउनु पर्यो. केको लागि फर भेजिटेरी प्रोपागेसन. र मैले तिमीलाई एउटा इम्पोर्टेन्ट कुरा सुनाउँदा थिएँ त्यो बेला चाहिँ हाम्रो लाइन भनेको मतलब डिस्कनेक्सन भएको थियो त्यो भनेको सुना है. मैले के भनेको थिएँ भन्दाखेरि यो प्लान्टले छ नि होइन यदि भेजिटेरी प्रोपागेसन गर्न सक्छ यदि गर्न सक्छ प्लस अर्को यो प्लान्टमा चाहिँ फुड स्टोर हुन्छ भने यो प्लान्टहरूले के गर्छन् त भन्दाखेरि एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म चाहिँ आफ्नो लाइफ कन्टिन्यू गर्छन् र त्यसलाई चाहिँ के भन्छ पेरिनेसन भनेको त्यो बाबु. जस्तै फर एक्जाम्पल तिम्रो घरमा आलु छ होइन जब यो आलुको प्लान्ट चाहिँ के गर्छ जुन आलु छ तिम्रो घरमा त्यो आलु अहिले राख्यौ र अर्को 3 महिनापछि फेरि त्यो आलुलाई चाहिँ नयाँ प्लान्ट बनाउनु छ भने 3 महिनापछि माटोमा राख्दैन त्यो आलु नयाँ प्लान्टमा डेभलप हुन्छ हेर. भनेपछि त्यसले चाहिँ के गर्यो पेरिनेसन गर्यो. के गर्यो अरे पेरिनेसन भनेको एउटा अनफेभरेबल सिजनदेखि अर्को फेभरेबल सिजनसम्म चाहिँ तिम्रो लाइफ कन्टिन्यू हुन्छ भने के हो त पेरिनेसन गरेको. र पेरिनेसन गर्नको लागि प्लान्टमा चाहिँ दुइटा क्यारेक्टर हुनुपर्छ एउटा भनेको भेजिटेरियल रिप्रोडक्सन र अर्को चाहिँ दे क्यान डु के हो त फुड स्टोरेज. र यो भेजिटेरियल रिप्रोडक्सन गर्दाखेरि जुन बेबी प्लान्ट चाहिन्छ त्यो बेबी प्लान्टलाई चाहिँ यिनीहरूले फुड दिनुपर्छ क्या. भनेपछि तिमीहरूले अब हुन्छ नि एक्जाममा सोद्धाखेरि यो अन्डरग्राउन्ड स्टेमको फङ्सन के हो भनेर सोध्छ त्यो बेलामा बेस्ट एन्सर इज के हो त पेरिनेसन हुनु पर्यो. र यदि अप्सनमा चाहिँ पेरिनेसन छैन भने सेकेन्डमा चाहिँ के लाउनु पर्यो भेजिटेरियल रिप्रोडक्सन. र यदि त्यो पनि छैन भने बल्ल थर्डमा चाहिँ केलाई चाहिँ फुड स्टोर भनेर लाउनु पर्छ क्या. जस्तै फर एक्जाम्पल आलुले फुड स्टोर गर्छ भने तिमीले फ्रेन्च फ्राइज बनाएर खाऊ भनेर गरे हो त नानी होइन नि त. त्यसले त आफ्नो बेबी प्लान्टलाई फुड दिनको लागि गरे हो अनि त्यो बेबी प्लान्टलाई फुड दिनको लागि गरेको छ भने फर्केको लागि भन्दाखेरि फर्केको लागि त पेरिनेसन गर्नको लागि भनेर सम्झिनुपर्छ है. सो अब सबैमा चाहिँ कमन क्यारेक्टर भनेको भेजिटेबल रिप्रोडक्सन हुनु पर्यो. र यो सबै किन स्टेम हो भने सोध्यो भने ड्यु टु प्रेजेन्स अफ के नोड एन्ड इन्टर नोड हुनु पर्यो हेर. सबैमा के हुनुपर्छ नोड एन्ड इन्टर नोड हुनुपर्छ. र लास्टमा तिमीलाई रमाइलो लाग्ला यो सबै स्टेम हो भने त्यहाँ चाहिँ नोड त्यहाँ चाहिँ के हुनुपर्छ लिफहरू हुनुपर्छ क्या.
यो सबै स्टेम हो भने त्यसमा लिफ हुन्छ र त्यो लिफ भनेको के गर्छ त यिनीहरूलाई प्रोटेक्ट गर्छ त्यसलाई हामी के भन्छौँ स्केली लिफ भनेको त्यो सब अर्को क्यारेक्टर भनेको यिनीहरूमा चाहिँ के हुनुपर्छ स्केली लिफ हुनुपर्छ हेर तिमीले बाबुराम कहिले काहीँ घरमा आलु पिल गरेको छ भने आलुको बोक्रा के त लिफ भएर त्यसै गरी नानी कहिले काहीँ तिमीले हुन्छ नि जिन्जर पिल गर्छौ भने त्यो अरुवाको छिल्का जुन छ त्यो भनेको लिफ हो तिमीलाई अचम्म लाग्ला जुन हामी लसुन प्याजमा खान्छौँ नि जुन लसुनमा कोसा भन्ने हुन्छ त्यो भनेको त लिफ हो बाबु त्यही भएर जसले बोट्नी परेको छ नि त्यसलाई खालि हरियो मात्र के लाग्छ पात लाग्छ क्या तर हामीलाई चाहिँ हरियो भन् मात्र होइन धेरैवटा लिफ हुँदो रहेछन् जस्तै फर एक्जाम्पल लालुपाती फुलमा चाहिँ जुन रातो कलरको स्ट्रक्चर छ त्यो भनेको लिफ हो त्यही भएर नामै के भएको लालु भनेको रातो पाते भनेको पात त्यही भएर नामै के भयो लालुपाते फुल भएर त्यो फुल हुन्थ्यो भने त नानी त्यसको नाम लालु फुले फुल हुनु पर्थ्यो होइन र हो भनेपछि यो सबै के त लिफ हो सो अब तिमीहरूको काम भनेको तिमीहरू एकदम स्मार्ट मान्छेहरू यो तिनवटा चाहिँ सबैमा एप्लाई गर्ने यो जुन तिनवटा क्यारेक्टर छ त्यो सबैमा मिल्छ सो अब तिमीहरू एक्जामको लागि के गर्छौ वान जस्ट डेफिनेसन एक्जाम्पल डेफिनेसन एक्जाम्पल डेफिनेसन एक्जाम्पल गरेर चारवटा लाइनमा यो पनि सकिन्छ है सो लेट्स स्टार्ट फ्रम के त ट्युबर हामी कहाँबाट सुरु गर्छौँ ट्युबरबाट सुरु गरौँ है त अब ट्युबरबाट सुरु गर्दाखेरि म भन्छु तिमीहरू ज्ञानी भएर हेर आलुको बारेमा तिमीहरूले कुनै पनि क्वेसन मिस गर्दैन म प्रमिस गर्छु त्यसको लागि चाहिँ तिमीहरू एकैछिन ज्ञानी भएर हेर्नुपर्छ है त जस्तो अब यो फिगर हेरेर त पहिला म बनाउँछु यो आलुको प्लान्ट भयो होइन यो आलुको चाहिँ नर्मल प्लान्ट हो भने दिस इज नर्मल एरियल स्टेम यो नर्मल एरियल स्टेममा काउन्ट भयो यो चाहिँ हेर अब यो नर्मल एरियल स्टेम अब जमिनमा त रुट हुन्छ हेर र जब यो नर्मल एरियल स्टेममा चाहिँ जमिनमा गएर ब्रान्च भएर भित्र जान्छ त्यसलाई चाहिँ स्टोलन भन्छ क्या यो स्टेमको हाँगा हो र यो ब्रान्च यस्तरी आउँछ र माटोमा जान्छ भन्ने यो जुन स्टेम छ त्यसलाई चाहिँ के भन्छ स्टोलन भनेको यो भयो के भएर यो स्टोलन हेर जब यो आलुमा छ नि होइन यो आलुमा यो स्टोलन हो भने तिमीले हेर त यहाँ माथि फुडहरू बन्छ हेर र जति पनि धेरै भएको फुडहरू हुन्छ त्यो फुडहरू मजाले के हुन्छ तलतिर ट्राभल गर्छ हेर यो फुडहरू गयो टक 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 यहाँसम्म फुड गयो र फुड जाँदाखेरि यो टिपमा चाहिँ फुडहरू एकुमुलेसन हुँदाखेरि इट बिकम्स के त सोलन हो क्या त्यहाँ चाहिँ फुड डिपोजिट हुन्छ अनि त्यो के हुन्छ सोइलिङ हुन्छ जब यहाँनिर पनि फुड डिपोजिट हुँदाखेरि त्यो पनि के हुन्छ सोलन हुन्छ यहाँ पनि फुड डिपोजिट हुन्छ त्यो पनि के हुन्छ सोलन हुन्छ सो जहाँनिर चाहिँ फुडहरू डिपोजिट हुँदाखेरि सोलन बनेको छ त्यो पनि स्टेम नै भयो तर यो जुन स्टेम छ त्यसको नाम के छ ट्युबर भनेको यो भयो क्या सो यो आलुमा चाहिँ हामीले के रहेछ त यो नर्मल एरियल स्टेम यो भनेको स्टोलन स्टेम र यो भनेको ट्युबर स्टेम र अब यो तिनवटामा चाहिँ जसले फुड स्टोर गर्छ त्यसको नाम के त ट्युबर भनेको त्यो हो के भनेपछि यो तिनवटामा चाहिँ तिमीलाई खाने पार्टी के त ट्युबर हो है अब तिमीलाई के लाग्छ आलु भन्ने बित्तिकै तिम्रो दिमागमा चाहिँ तिम्रो घरमा जुन छ नि जुन खान्छ त्यो दिमागमा आउँछ तर आलु भनेको त के यो पात पनि आलुको पात हो यो डाँठ पनि आलुको डाँठ हो रुट पनि आलुको हो र यो जुन हामीले खान्छौँ त्यो पनि आलु नै हो तर यो सबै मध्येमा चाहिँ हामीले खानेवाला पार्टी के त ट्युबर भन्ने थाहा पाउनु पर्यो र ट्युबर किन खाएको भन्दाखेरि ट्युबरमा चाहिँ के हुन्छ त फुड स्टोर हुन्छ भनेर थाहा पाउनु पर्यो अब त्यसै गरी यो आलुमा पनि नर्मली के हुन्छ रिप्रोडक्सन भेजिटेरियन हुनु पर्यो र यो आलुलाई चाहिँ भेजिटेरियन रिप्रोडक्सन गराउनुको लागि हामीले के युज गर्छौँ ट्युबर भनेर थाहा पाउनु पर्छ है त र लास्टमा तिमीहरूले मलाई भन त यो आलु केमा फल्छ भनेर क्वेसन सोधाएको थियो सबै कालिदासहरूले के लाउँछन् रुट तर तिमीहरू जस्तो पढाउन केमा फल्छ स्टोलन भनेर थाहा पाउनु पर्यो है र अब एकैछिन टिभीतिर हेर्थ्यौ त र अब यो पोटाटोमा चाहिँ यो भनेको नर्मल एरियल स्टेम भयो यो के हो त नर्मल एरियल स्टेम भनेको यो भयो त्यसै गरी यो आलुमा चाहिँ यो जुन हाम्रो छ नि यो सानो कपाल जस्तो छ त्यो भनेको के हो त स्टोलन भनेको त्यो भयो र यो स्टोलन हो भने यो जुन आलु सोइलिङ भएर बनेको पार्ट छ त्यसलाई चाहिँ हामी के भन्छौँ ट्युबर भनेको यो भयो है र अब यो ट्युबर केमा हुन्छ भनेर सोध्यो भने एक्जाम्पलमा चाहिँ सोलेनम ट्युबरसम भनेको बोटानिकल नेम अफ पोटाटो सोलेनम भनेको फ्यामिली केमा पर्नु पर्यो सोलेनेसीमा र ट्युबरसम भनेको के हो त बाबु ट्युबर त्यही भएर बोटानिकल नेम इज के हो त सोलेनम ट्युबरसम भनेको यो भयो है र अब एकैछिन माइक्रोफोन अफ गर र आजको होमवर्क भनेको तिमीहरूले चाहिँ यो आलु छ नि घरमा एउटा आलु माग्ने मामुसँग अनि धोएर हेरेको हेरे गरिदियो होइन नि र यो आलु हेर्दाखेरि त्यहाँनिर चाहिँ सर्टेन डिप्रेस पार्ट हुन्छ हेर यो जुन गरेको पार्ट हुन्छ त्यो भने के हो त नोड त्यहाँपछि अर्को पनि डिप्रेस भएको पार्ट इज के हो त नोड र बिचको रिजन इज के भयो इन्टर नोड सबै यो आलु चाहिँ किन स्टेम भन्ने सोध्यो भने एउटै रिजन हुन्छ ड्यु टु प्रेजेन्स अफ नोड एन्ड इन्टर नोड त्यसै गरी यो आलुमा चाहिँ बाहिरतिर जुन खोस्टा छ नि त्यो भने के हो त अब लिफ हो र यो जुन खोस्टा छ त्यसको नाम मैले के भने त स्केली लिफ भनेको यो अब यो स्केली लिफले आलुलाई के गर्छ प्रोटेक्ट गर्छ भनेर थाहा पाउनु पर्यो होइन
अब यो पछि तिमीले हेर त यो आलु पिल गर्दाखेरि हैन आलु छोडाउँदाखेरि तिमीले यो लिफहरु निकाल्दा निकाल्दा लग्छौ र कुनै एउटा पार्टमा गर्दाखेरि यो लिफहरु अलिकति गाडेको हुन्छ तिमीलाई अलिकति गाह्रो हुन्छ छोडाउन नोटिस गरिसकेको छैन छ किन भन्दाखेरि त्यो लिफहरु त्यो नोडबाट आएको हुन्छ भन्छ यिनीहरु चाहिँ नोड भयो आलुमा र यो नोडमा चाहिँ हाम्रो कपी बर्डहरू हुन्छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ एक्जिलरी बर्ड भनेको यो ओके अब यो एक्जिलरी बर्डलाई चाहिँ अर्को के पनि भन्छ आइज अफ पोटेटो पनि भन्छ बाबु गएर जब तिमीले यदि आलु रोप्नु छ भने है आलुलाई चाहिँ नयाँ पोटेटो प्लान्टमा डेभलप गर्नु छ भने तिमीहरूको काम के हो त भन्दाखेरि ट्युबर काट्नुपर्छ हेर आलुबाट चाहिँ फेरि नयाँ प्लान्ट बनाउनु छ भने ट्युबर काट्नु पऱ्यो अब जस्तै फर एक्जाम्पल ट्युबरलाई काटेर एक टुक्रा बनायो फेरि यहाँबाट काटेर दुईवटा बनायो यहाँबाट काट्दाखेरि तिन भयो चारवटा भयो भने चाहिँ यो जुन एक नम्बरको पिस छ नि त्यसलाई लगाएर माटोमा गाडिदेऊ माटोमा गाडेपछि इजिप्टको नेट त साह्रै बोला त
ल अब सुन केटाकेटीहरूलाई गफ लगाइदिएको त झन् आजै पनि नेट बिग्रियो बिग्रियो भयो है अनि मसँग अल्टरनेटिभ पनि छैन मैले सिम पनि ल्याएँ होइन त्यही भएर 3G पनि अन गर्न मिलेन नि त त्यही भएर ठिकै छ भोलिदेखि त्यस्तो नहोला अनि सुन न के भन्दै थिएँ भन्दाखेरि तिमीलाई चाहिँ यदि आलु छ नि होइन त्यसलाई भेजिटेरी प्रोपागेसन गराउनु छ भने तिमीलाई चाहिँ के गर्नुपर्छ ट्युबर काट्नुपर्छ है त र अब ट्युबर काट्यो यहाँबाट यसरी एउटा भयो अब यसरी काट्यो दुईवटा भयो फेरि यसरी काट तिन भयो चार भयो भने चाहिँ अब यो जुन एक नम्बरको जुन पार्ट छ नि काटेको त्यसलाई लगेर चाहिँ तिमीले माटोमा गाड्दौ के र त्यसलाई लगेर चाहिँ माटोमा गाड्दाखेरि के हुन्छ त भन्दाखेरि यो जुन छ नि यो जुन एक्जिलरी बढ्छ त्यहाँबाट सानो बेबी प्लान्ट आउँछ है त र यो जुन बेबी प्लान्ट आउँछ त्यो बेबी प्लान्टलाई चाहिँ जुन ट्युबर छ त्यसले के हेर्छ फुड दिन्छ हेर भनेपछि तिमीले के बुझ्नु पर्यो आलुले फुड स्टोर गर्छ भने के को लागि रहेछ फर भेजिटेरी प्रोपागेसन भनेर थाहा पाउनु पर्यो र अब यो पछि यहाँभन्दा बेसी केही पनि पढ्नु पर्दैन तिमीहरू ओरबुकमा जाऊ हजुर तिमीहरू ओरबुकमा जाऊ र ओरबुकमा गएर चाहिँ त्यहाँ हेर त ट्युबर हेर अन्डरग्राउन्ड स्टेम सबैलाई इम्पोर्टेन्ट लाऊ जुन अन्डरग्राउन्ड स्टेम भन्ने हेडिङ छ त्यसलाई इम्पोर्टेन्ट लाऊ र त्यहाँ चाहिँ फोर्थ नम्बरमा ट्युबर भनेर त्यहाँ होला ट्युबरमा जाऊ र ट्युबरमा गएर हेर त्यहाँ गएर चाहिँ सबसे पहिला के लेखेको छ भन्दाखेरि पोटाटो इज मल्टिप्लाइड भेजिटेबली विथ द हेल्प अफ स्टिम ट्युबर भनेर लेख जुन हाम्रो फर्स्ट फिल इन द ब्ल्याङ्क छ नि त्यहाँ चाहिँ पोटाटो इज मल्टिप्लाइड भेजिटेबली विथ द हेल्प अफ स्टिम ट्युबर भनेर लेख के लेख्यो स्टिम ट्युबर भनेर लेख्यो कि नै लेख्यो त्यहाँ चाहिँ सेकेन्ड पोइन्टमा जाऊ त्यहाँ गएर चाहिँ हेर त पोटाटोज आर बनाउन स्टोलन भनेर लेख आलु केमा फल्दो रहेछ स्टोलन भनेर लेख पोटाटोज आर बनाउन के स्टोलन भनेर लेख त्यहाँपछि नेक्स्ट पोइन्टमा जाऊ त्यहाँ गएर हेर त आइज अफ पोटाटो रिप्रेजेन्ट एक्जिलरी बर्ड अन नोड भनेर लेखा छ आइज अफ पोटाटोलाई चाहिँ गोलो लाऊ र त्यहाँ एक्जिलरी बर्ड अन नोड छ त्यसलाई पनि गोलो लाऊ आइज अफ पोटाटो भनेको के हो त खासमा एक्जिलरी बर्ड भनेर थाहा पाउनु पर्यो र त्यहाँ चाहिँ आलुको चित्र बनाइदिएको छु मैले त्यसमा एक्जाम्पलमा सोलेनम ट्युबेरसम र ब्राकेटमा पोटाटो भनेर लेख सोलेनम ट्युबेरसम ब्राकेटमा के लेख पोटाटो भनेर लेख है र योभन्दा धेरै आलुको बारेमा केही सोध्यो भने चाहिँ मलाई म्यासेज गर्ने भनिदिएको छु मैले त्यहाँ केही पढ्नु पर्दैन त्यहाँ जति पनि पोटाटोज आर बनाउन स्टोलन प्रतीक्षा आलु केमा फल्छ स्टोलनमा फिजिकल क्लास लिँदाखेरि त सच्याइदिन्थे त्यही भएर त्यो क्वेसनमा नबनाए बाबु त्यो बनाएकै मैले हो कि त टाइपिङ गर्दाखेरि मिस्टेक भएको त्यही भएर त्यो ओरबुक चाहिँ लाइक मैले पढाएको पोर्सनहरू सबै मैले बनाएको हुन्छ नि त अनि त्यही भएर तिमीले ढुक्क भएर पढ टेन्सन पोटाटोज आर बर्न अन स्टोलन आलु केमा फल्छ स्टोलनमा सजिलो छ त तिमीले त्यसलाई नेपालीमा अनि त्यहाँपछि मैले के भने त आइज अफ पोटाटो रिप्रेजेन्ट एक्जिलरी बर्ड के आइज अफ पोटाटो भनेको खासमा के हो त एक्जिलरी बर्ड हो भनेर थाहा पाउनु पर्छ कुन बर्ड हो एक्जिलरी बर्ड भनेर थाहा पाउनु पर्यो हेर जब आफ्टर दिस तिमीहरूले फेरि नेक्स्टमा हेर त सर आज कति बजीसम्म क्लास लिनुहुन्छ हजुर हामी त्यही यो इलेभेनसम्म हुन्छ नि तिमीहरू क्लास इलेभेनसम्म लिन्छ नि हजुर भन्नुभएको थियो नि सर बिहान अघि न के अरे पछि एघार बजी चाँडै पढेर सघाउने भन्नुभएको थियो नि के अरे के अरे पछि नभ्याएको पोर्सनहरू पढाउने भन्नुभएको ल ल ल ल ल पिएम थ्री गाडीमा आउँछ ल के भन्नु बाबु तिमीले के भन्दै थियौ रे तपाईँले त्यो न बाँकी भएको पोर्सन पढाउने भन्नुभएको थियो नि त्यो कहिलेदेखि पढाउने हो भन्नुभएको भोलिदेखि अहिले नेममा आज कुरा गरेर नि भोलिदेखि बल्ल मिल्नु मिल्छ कि त्यसलाई ए ल सर ल त्यही सोधे ओके ल कस्तो रुट हुन्छ सर यो भने त पहिला मलाई पोटाटोज आर बनाउन के आलु केमा फल्छ नि गएर फेरि लेटर लुट लायो भने त म तिमीलाई अनलाइनबाट कुट्छु नि फेरि त्यहाँपछि मलाई भन विच इज करेक्ट अबाउट द ट्युबर अफ पोटाटो फेरि पढेर लाएको हो नि फेरि लास्टमा सबसे छोटो यही छ अनि यही पढेर अल त होइन होला पक्कै पनि त्यहाँसम्म नसोध्नु र अब तिमीले मलाई भने त जस्तै अब यो मैले जिन्जर बनाएको है फेरि सर नेपालको म्याप हो भनौँ ल यो जिन्जर हो कि अदुवा र यो अदुवामा चाहिँ तिमीले नोटिस गरेका छ यसरी के आउँछ रुटहरू आउँछ है अदुवामा स्टेम हो भने एकछिनमा हेरौँ ल यो रुटहरू आउँछ भने चाहिँ एडभेन्चरस रुट आयो अन्डरग्राउन्ड स्टेमबाट र अब तिमीहरूको घरमा चाहिँ लसुन प्याज छ भनेपछि लसुन प्याजमा पनि तिमीहरूले इमेजिन गरेका छ भने यहाँ पनि यसरी के आउँछ रुटहरू आउँछ हेर लसुन प्याजमा पनि के आयो रुट आयो र तिम्रो घरमा आलु छ भने बाबु त्यो आलुबाट यस्तो तान्द्रङ तुन्द्रुङहरू झुन्डेको हुन्छ हुँदैन भनेपछि एउटा मात्रै अन्डरग्राउन्ड स्टेम हो जहाँ चाहिँ एडभेन्चरस रुटहरू आउँदैन त्यो भनेको त ट्युबर हो है त
भनेको मतलब आलुमा चाहिँ कहिले पनि यो ट्युबर भन्ने पार्टबाट चाहिँ रुट आउँदैन भन्छ. सो अप्सन एमा चाहिँ बियर डिस्टिङ नोड एन्ड इन्टर नोड, यो त एकदमै इम्पोर्टेन्ट क्यारेक्टर भइहाल्यो. अन्डरग्राउन्ड स्टेमले के पनि गर्छ, फुड स्टोर त्यो पनि थाहा थियो हामीलाई. र अहिले आएर थाहा पाएको अन्डरग्राउन्ड स्टेममा चाहिँ एडभेन्ट्रियस रुट नहुने भनेको त आलु होस्, त्यही भएर एन्सर इज के भएको, अल भएको भन्छ. यहाँसम्म केही पनि गाह्रो छैन है त. र अब आफ्टर दिस तिमीहरूले मलाई भने त अब यो जुन प्लान्ट छ नि, यो चाहिँ नेपालीमा के हो त, जिन्जर अदुवा भनेको यो हो कि जिन्जर. जब जिन्जर इज अन्डरग्राउन्ड स्टेम किन भन्दाखेरि यसको तिनवटा क्यारेक्टर इज सेम, म रिपिट गर्दिनँ, हामीले एकदम धेरै टाइम लस भएको छ आज, क्लास एकदमै स्लो पनि भएको. सो मैले भनेको यस्तो तिनवटा एक्सन भएको म पढाउँछु, मैले पढाएन अब भन त ए बाबु त्यो चाहिँदैन, त्यही भएर तिमीलाई म्युटै गर्नुपर्ने रहेछ कि. त्यसरी कहाँ नाम सिक्दैन त्यो लास्टमा सोध्ने, मैले कुनै पनि कुरा छोड्छु भने त्यो चाहिँ मलाई लास्टमा सोध, किन भन्दाखेरि तिमीलाई अरूलाई चाहिँ डिस्टर्ब हुन्छ कि. त्यही भएर यो तिमीलाई जति पनि सोध्नु मन छ सोध्न त पाइन्छ कि, त्यही भएर तिमीले मजाले सोध्न पाइयो. तर जेरुसलम एन्टी चोक भनेको नि बाबु ट्युबरको एक्जाम्पल हो, त्यहाँबाट इन्डुलिन निकालिन्छ, त्यो भनेको आलु एउटा भयो भने अर्को एक्जाम्पल इज के त, जेरुसलम एन्टी चोक. न नेपालमा पाइन्छ न त्यो प्लान्ट हामीलाई चाहिन्छ, त्यही भएर द्याट इज नट इम्पोर्टेन्ट इन एक्जाम. जस्ट हाम्रो काम भनेको ट्युबर भनेर पढ्नु पऱ्यो. अब त्योभन्दा एक्स्ट्रा त एउटा एक्जाम्पल छ भने त अर्को पनि एक्जाम्पल हुन्छ नि त. तर त्यो अर्को एक्जाम्पल भयो भने मैले पढाउनु त मिलेन, थोरै भनेको चाहिने कुरा मात्रै पढाउने, त्यो किताबमा चाहिँ धेरै हुन्छ क्या. त्यही भएर अब त्यो छोडिदियो, लास्टमा सोधा है त. जब क्लास स्लो हुन्छ नि फेरि मैले म्युट गर्नुपर्छ, म्युट गरेपछि तिमीलाई पुरै हुन्छ नि मोनोटोनस हुन्छ क्लास, अनि रमाइलो पनि हुँदैन, अनि इन्टरेक्सन कम हुन्छ. अब यो पछि तिमीले मलाई भने त यो जिन्जर हेर, र यो जिन्जर भनेको अन्डरग्राउन्ड स्टेम हो, र यसमा सबै क्यारेक्टर्स लाइक अघि मैले भने जस्तै म अब एक्सप्लेन गर्दिनँ, तर यसमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर छ जसले गर्दाखेरि यसलाई चाहिँ राइजोम भन्ने चिनिन्छ. त्यो भनेको यो त होरिजेन्टल पोजिसन हो क्या. एउटा इम्पोर्टेन्ट क्यारेक्टर जसले यो आलुभन्दा फरक छ, त्यो भनेको यसको एउटा युनिक क्यारेक्टर छ. त्यो भनेको जहिले पनि यो जिन्जरहरू ग्रो हुँदाखेरि कसरी ग्रो हुन्छ बाबु, होरिजेन्टली ग्रो हुन्छ. हेर यो जिन्जर चाहिँ होरिजेन्टली ग्रो हुन्छ भने यो होरिजेन्टली ग्रोइङ अन्डरग्राउन्ड स्टेम के हो भने सोध्छ, एन्सर इज के हुनु पऱ्यो, राइजोम हुनु पऱ्यो. हेर भर्टिकली ग्रो हुन्छ भने अर्कै हुन्छ, यसमा चाहिँ होरिजेन्टली ग्रो हुन्छ भने यो के भयो, राइजोम भनेको यो भयो है. अब तिमीहरूले मलाई भने कुनै पनि प्लान्टको पार्टहरू टुवार्ड्स द ग्राभिटी ग्रो हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, पोजिटिभ जियोट्रपिजम भनेको त्यो भयो होइन. ट्याक्सिस भनेको एनिमलको मुभमेन्ट हो, ट्रपिजम भनेको केमा आउँछ त, प्लान्टको मुभमेन्ट हो. हेर अब जस्तै गरी कुनै पनि प्लान्टको पार्टहरू ग्राभिटीको एगेन्स्टमा ग्रो हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, नेगेटिभ जियोट्रपिजम भनेको त्यो भयो, नेगेटिभ जियोट्रपिजम. तर यो जुन जिन्जर छ त्यो भनेको त होरिजेन्टली ग्रो भएको छ भनेको मतलब ग्राभिटीसँग चाहिँ कति डिग्रीमा ग्रो हुन्छ, 90 डिग्री. त्यसलाई चाहिँ हामी के हजुर डाइजियोट्रपिजम भनेको यो. र यो डाइजियोट्रपिजम इज के हो त, एउटा इम्पोर्टेन्ट क्यारेक्टर अफ के रहेछ त, राइजम रहेछ भनेर थाहा पाउनु पर्यो. केही गर्नु पर्दैन, तिमीहरूले टक्क सम्झिनु पर्यो किताबमा त्यो सेतो पानामा कालो अक्षर भन्दा बेस्ट भनेको के हो त, जिन्जर सम्झिने. र यो जिन्जरमा चाहिँ सबै क्यारेक्टर त सेम हुनु पर्यो. के भन्दाखेरि अब फेरि लास्ट एक्चुअली भन्छ, नोड एन्ड इन्टरनल हुनै पर्यो एक नम्बरमा, त्यसरी दुई नम्बरमा चाहिँ यिनीहरूले फुड स्टोर गर्नै पर्यो, र तिन नम्बरमा चाहिँ यिनीहरूको काम रिप्रोडक्सन भनेर फुड स्टोर भयो, तिन नम्बरमा चाहिँ यिनीहरूको नभोल एक्सन, यसमा चाहिँ स्केलिफ हुनै पर्यो. यो भनेको कमन क्यारेक्टर, तर हामीलाई चाहिने भनेको त होरिजेन्टल रहेछ. अब ओरबुकमा जाऊ, ओके ओरबुकमा जाऊ. र अब ओरबुकमा गएर चाहिँ तिमीहरूले मलाई भन त, ओरबुकमा गएर हेर, त्यहाँ चाहिँ राइजोममा जाऊ, र राइजोममा चाहिँ के लेख्दा छ, होरिजेन्टली ग्रोइङ अन्डरग्राउन्ड स्टेम विथ डिस्टिङ्ट नोड एन्ड इन्टर नोड इज कल्ड राइजोम भनेर लेख. राइजोम, यस राइजोम लेख. त्यहाँपछि नेक्स्ट पोइन्टमा जाऊ, त्यहाँ चाहिँ के लेख्दा छ, राइजोम ग्रोज डाइजियोट्रपिकली भन्ने लेख्दा छ. र यो डाइजियोट्रपिकल भनेको पर्पेन्डिकुलर विथ ग्राभिटी अथवा 90 डिग्री विथ के हो त, ग्राभिटी, डाइजियोट्रपिजम. र अब तिमीहरू एक्जाम्पलमा जाऊ, र त्यो एक्जाम्पलमा चाहिँ हाम्रो के लेख्दा छ, जिन्जिबर अफिसनेली भनेको जिन्जर, र जिन्जिबर जिन्जर घोक्नु त कालिदासको काम हो बाबु. जिन्जिबर पनि जिन्जर पनि त एउटै नाम त छ नि, के पढ्नुपर्छ पढ्दैन मान्छे. जस्ट तिमीलाई थाहा हुनु पऱ्यो जिन्जरको अन्डरग्राउन्ड स्टेमलाई हामी के भन्छौँ, राइजोम भन्छौँ भनेर थाहा पाउनु पऱ्यो है त. र अब आफ्टर दिस तिमीले मलाई यसको एन्सर भन त, हजुर यो क्वेसन हेर, र अब यसको चाहिँ मलाई यसको एन्सर भन त नानी बाबु है त, के होला यसको एन्सर, रनर मैले पढाएको छैन, रनर भनेको केमा आउँछ, दुबोमा हुन्छ. राइजोम भनेको भर्खरै पढाएको छु, त्यो चाहिँ केमा आउँछ, जिन्जरमा हुन्छ.
र यो दुईटामा चाहिँ कमन क्यारेक्टर भनेको दुवैको ग्रोथ चाहिँ के हुनु पर्यो डाइजियोट्रोपिक हुनु पर्यो अब यहाँ चाहिँ बल्ल तिमीहरूलाई थाहा पाउनुपर्छ सर त्यो प्यालियोजियोट्रोपिक भनेको के हो नि भन्न मिल्छ यहाँ चाहिँ र अब तिमीहरूले एकछिन हेरेर बसा यता होइन म भन्छु अब यो प्लान्टमा चाहिँ यो रुटहरू हेर यो रुट हो भन्ने तिमीहरूले मलाई भन त अब यो प्लान्टमा जुन रुट छ नि यो भनेको त ग्राभिटीसँग चाहिँ एक्युट एङ्गलमा ग्रो भएको छ होइन र यो यता गयो र यो जुन एङ्गल छ यो भनेको त एक्युट एङ्गल हो यो जुन छ भनेपछि यो त एक्युट एङ्गलमा ग्रो भएको छ त्यही भएर कुनै पनि प्लान्टको ग्रोथहरू यदि एक्युट एङ्गलमा हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ प्यालियोजियोट्रोपिक भनेको त्यो भयो डाइजियोट्रोपिक भनेको के रहेछ होरिजेन्टल रहेछ प्यालियोजियोट्रोपिक भनेको के रहेछ एक्युट एङ्गल विथ ग्राभिटी जस्तै फर एक्जाम्पल यसको नाम चाहिँ के त रुटको ब्रान्च हो यो र यो रुटको ब्रान्च भनेको बोटनीमा चाहिँ के रहेछ प्याले कति हुन्छ कति एक्जाम्पलहरू तर अहिले चाहिँ डेफिनेसन याद गर प्यालियोजियोट्रोपिक भनेको एक्युट एङ्गल विथ के रहेछ ग्राभिटी भनेर थाहा पाउनुपर्छ है त सो रनर र राइजिङको कमन क्यारेक्टर भनेको के रहेछ प्यालियोजियोट्रोपिक भनेर थाहा पाइराख र आफ्टर दिस तिमीहरूले मलाई भन त बाबु यो भनेको आलु कि पिँडालु पिँडालु है र अब पिँडालु इमेजिन गर र अब यो पनि अन्डरग्राउन्ड स्टेम हो भने सबै क्यारेक्टर इज सेम म एक्सप्लेन गर्दिनँ एउटा इम्पोर्टेन्ट क्यारेक्टर छ जुन यसलाई यसको लागि एउटा युनिक क्यारेक्टर छ त्यो भनेको यसको पोजिसन हो हेर जहिले पनि पिँडालुको ग्रोथ भनेको के हुन्छ भर्टिकल हुन्छ हेर यदि भर्टिकली ग्रोइङ अन्डरग्राउन्ड स्टेम छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ कम भन्छौँ है त त्यही भएर तिमीहरूको काम भनेको मजाले क्वेसन पढ्ने क्वेसनमा चाहिँ होरिजेन्टल भन्ने टर्म दिएको छ भने राइजोम लाऊ र यो भर्टिकल दिएको छ भने के लाऊ कम भनेर थाहा पाउनुपर्छ र यो कमको एक्जाम्पल केबाट आउँछ 3CAG काग भनेर सम्झिनु पर्यो है र अब तिमीहरू वर्कबुकमा जाऊ हजुर वर्कबुकमा जाऊ र त्यहाँ वर्कबुकमा गएर हेर त बाबु नानी हो त्यहाँ चाहिँ के लेख्दा छ के अरे कममा जाऊ त्यहाँ चाहिँ भर्टिकल भन्ने टर्म हुनुपर्छ त्यसलाई अन्डरलाइन पनि गर्दै होला नभए आफै गर त्यही भन्दैछु नि बाबु भन्दैछु पहिला त्यहाँ गएर चाहिँ डेफिनेसनमा जाऊ त्यहाँ चाहिँ कमको एउटा इम्पोर्टेन्ट क्यारेक्टरमा टर्म भर्टिकल हुनुपर्छ त्यसलाई अन्डरलाइन गर त्यहाँ चाहिँ 3CAG काग भनेर लेख @3CAG काग भनेर लेख त्यहाँ एक्जाम्पलमा जुन हाम्रो एक्जाम्पल छ नि त्यसमा चाहिँ 3CAG काग भनेर लेख के एक्जाम्पलमा @3CAG काग भनेर लेख तिनवटा काग लेख है नानी तिनवटा काग रहेछ के र अब तिनवटा कागमा चाहिँ त्यहाँ हेर्दै जाऊ त्यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ कोलोकेसिया भन्ने एउटा प्लान्ट छ नेपालीमा चाहिँ पिँडालु भन्छ कोलोकेसियाको सी अन्डरलाइन गर कोलोकेसियाको सी अन्डरलाइन गर त्यहाँपछि नेक्स्टमा चाहिँ क्रोकस सेटाइबस भनेको नेपालीमा केसर केसर भनेको केसर भन्छ के र यो केसर भनेको मतलब जुन तिमीहरू चाहिँ टिका लाउँछौ नि बिहान पहेँलो टिका लाउँछौ त्यो भनेको केसर भन्छ नेपालीमा त्यो चाहिँदैन त्यसको नि सी अन्डरलाइन गर जस्ट त्यहाँ बुकमा छ लेखिदिएको मात्रै तर त्यो एक्जाममा चाहिँदैन सी अन्डरलाइन गर जेरीमा हाल्ने केसर हो अनि त्यहाँपछि नेक्स्टमा चाहिँ जाउँ त्यहाँ चाहिँ कल्सिकम अटेम्नेल भन्ने प्लान्ट छ त्यसको सी अन्डरलाइन गर र त्यसलाई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट लाऊ त्यसको बारेमा हामी एकछिनमा चर्चा गर्छौँ त्यो भनेको इम्पोर्टेन्ट मेडिसिनल प्लान्ट हो त्यो भनेको एउटा इम्पोर्टेन्ट मेडिसिनल प्लान्ट हो त्यसको बारेमा हामी एकछिनमा चर्चा गर्छौँ त्यसको पनि के गर सी अन्डरलाइन गर त्यहाँपछि एबाट चाहिँ एमर्फोफालस भन्ने प्लान्ट छ ए अन्डरलाइन गर र यो एमर्फोफालस भनेको नेपालीमा जमिन काँडा भन्छ है नट जमिन काण्ड त्यो चाहिँ के रहेछ अरे नानी बाबु जमिन काँडा भन्छ क्या त्यो पनि चाहिँदैन एक्जाममा र लास्टमा जीबाट चाहिँ ग्ल्याडियोलस भन्ने छ नेपालीमा चाहिँ सरी इङ्ग्लिसमा बर्थडे फ्लावर भन्छ है त र ग्ल्याडियोलस भनेको बर्थडे फ्लावर हो र अब यो क्लासमा बर्थडे फ्लावर नदेख्ने कोही पनि छैन है मैले बर्थडे फ्लावर देखाइदिन्छु र मलाई थाहा छ तिमीहरूको डायलग ए हुनेवाला छ अब त्यही भएर बी रेडी टु बी ए मलाई चाहिँ क्रोकस सेटाइबस भनेको अब एउटा प्लान्टको नाम हो त्यसलाई चाहिँ केसर भन्छ नेपालीमा त्यही हो त्यही पनि त्यो एक्जाममा चाहिँदैन हेर तिमीहरूलाई चाहिँ झन् फिजिकल क्लासमा यस्तो हुन्छ क्या फिजिकल क्लासमा चाहिँ केही थाहै पाउँदैन नि तर अनलाइनमा धेरै सोध्छौ तिमीहरू सर एबाट के थियो एबाट एमर्फो फालस यार के भइरहेछ यार यति टाइम वेस्ट गर्छ यो हल्ला किन भइरहेछ सर के गर्छ Thank you.
मेरे पनि ठेगान छैन के अनि त्यस्तो को त्यस्तै हो के क्लास एन्ड भइसक्यो कि के हो त्यस्तै त्यस्तै